सर्वप्रथम त सबैलाई सेवारो जय लिम्बुवान शिवपखा। यो जसपा नेपाल लिम्बुवान राष्ट्रिय समितिको आयोजनामा असोज दिन कालो दिन र लिम्बुवान आन्दोलन विषय यो भर्चुअल कार्यक्रममा हामीले निमन्त्रणा गरेका अतिथिहरू यहाँनिर उपस्थित भइसक्नु भएको छ र हामी सहभागीहरू पनि उपस्थित भइसकेका छौँ र अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म सुरु गर्ने तर्खरमा छु र आज यो भर्चुअल कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि जसपा नेपाल लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष श्री खगेन्द्र माकिमज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र यसै गरी अभिवादन हामीले पार्टीका तर्फबाट अतिथिको रूपमा र वक्ताको रूपमा पनि यहाँ निमन्त्रणा गरेका थियौं र आज यसै भर्चुअल कार्यक्रमका अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि जसपा नेपाल केन्द्रीय कार्यकारिणी समितिका सदस्य श्री सुशीला श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। जय लिम्बुवान। र यसै गरी जसपा नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का सदस्य माननीय आरसी तुम्बाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले यसै कार्यक्रममा केदारजीको भोइस क्लियर छैन, साउन्ड क्लियर छैन। साउन्ड क्लियर छैन मेरो आवाज? क्लियर छ। र यसै गरी अभियन्ता र आज यस कार्यक्रमका प्रमुख वक्ता पनि हुनुहुन्छ अधिवक्ता हाम्रा आदरणीय दाइ शङ्कर लिम्बुज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी जसपा नेपाल लिम्बुवान राष्ट्रिय समितिका सदस्य तथा अधिवक्ता हुनुहुन्छ र उहाँ हुनुहुन्छ याम लिम्बु, उहाँलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक आग्रह गरेँ। र यसै गरी हामीले यो कार्यक्रममा वक्ताको रूपमा निमन्त्रणा गरेका हाम्रा अधिवक्ता कृष्ण राज लाउतीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो कार्यक्रमलाई यो प्राविधिक रूपमा र यो उहाँको आफ्नै चाहिँ यो जुम चाहिँ यो दिएर लिम्बुवान राष्ट्रिय समितिलाई सहयोग पुर्याउनु हुने मैले जाने अनुसार उहाँ एउटा पहिचानवादी व्यक्तित्व हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। हाम्रा विश्वदीप्ति गेलाज्यूलाई पनि मैले धन्यवाद चाहिँ आसन ग्रहणको लागि मैले आग्रह गरेँ। हस्, धन्यवाद, मैले आसन ग्रहण गरेँ, थ्यांक यू। र अविलम्ब नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले 11 बजे भनेका थियौं, हामीले लगभग 11:30 देखि कार्यक्रम सुरु गरेका छौं र हाम्रा चाहिँ अतिथि चाहिँ आदरणीय केन्द्रीय कार्यकारिणी समिति सदस्य सुशीला दिदीको पनि व्यस्तता रहेको हामीले जानकारी प्राप्त गरेका छौं र आज यो कार्यक्रम चाहिँ उहाँबाटै सुरु गर्नको लागि हामी तर्खरमा छौं र अब यो सम्पूर्ण चाहिँ कार्यक्रमलाई अगाडि बढाइदिनको लागि र आफ्नो यो कार्यक्रममा सान्दर्भिक भनाइहरू राखिदिनको लागि जसपा नेपाल केन्द्रीय कार्यकारिणी सदस्य श्री सुशीला श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले लगभग 15 मिनट भित्रमा आफ्नो प्रस्तुति सकाइदिनु भयो भने उपयुक्त हुन्छ भन्ने जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। हस्, थ्यांक यू। मलाई अलिकति स्क्रिन शेयर गर्न दिनुभयो भने राम्रो हुन्थ्यो। कसले होस्ट गर्नुभएको छ? यो कार्यक्रममा आयोजना गर्नुहुने लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष महोदय र उपस्थित हुनुभएका सम्पूर्ण अतिथि वक्ता र पार्टीका सम्पूर्ण साथीहरू र सम्पूर्ण श्रोता र यो अथवा यो लिङ्कमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई म सेवारो अभिवादन भन्न चाहन्छु र हामीले सम्बोधन गर्दा पनि
समावेशी नै सम्बोधन गरेको हुनाले धेरै भाषा र धेरै संस्कृति भएको हुनाले सबैको लिन गाह्रो हुन्छ र म नेवारकी छोरी भएको हुनाले म जोजोलोपा पनि भन्न चाहन्छु। मैले स्क्रिन पाए हुन्थ्यो, स्क्रिन सेयर गर्न पाए हुन्थ्यो। हजुर म्याडम, हजुर को होस्ट भइसक्नु भएको छ, म तपाईले अब सुशीला श्रेष्ठ। सक्नुहुन्छ। म सक्छु? हजुर हजुर। हजुर ल, मैले अब अघि नै भनिहाल्नुपर्छ, आज 3 गते हामीले जब 3 गते हाम्रो संविधान आयो त्यो बेलामा म महिला अधिकारको लागि, संविधानमा महिलाहरूको लागि अधिकार मिटिङ भइरहेछ। मैले चाहिँ हामीले चाहिँ महिलाहरूको अनसन बसिरहेको थियौँ र त्यो अनसनबाट नै हामीले चाहिँ संविधान गर्दाखेरि हामीले असोज दिन कालो दिन भनेर चाहिँ हामीले यो संविधानको विरोध गर्यौं, महिलाको अब हालत यस्तो छ। हजुर के भयो? ब्याकग्राउन्डबाट नोइज आइरहेको छ, त्यो ब्याकग्राउन्ड अफ। मेरो त ब्याकग्राउन्डमा नोइज छैन, कसको छ अरूलाई म्युट गरिदिनुस् न प्लिज। त्यसो भएको हुनाले हामीले चाहिँ यो संविधानलाई हामीले जलाएको संविधान हो भन्ने अर्थमा महिला जगतबाट मैले यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर अन्तरिम संविधान जुन हामीले आन्दोलन गरेर अन्तरिम संविधान बनाएका थियौं र सम्पूर्ण पार्टी, सम्पूर्ण अधिकारवादी व्यक्ति व्यक्तित्वहरूले अन्तरिम संविधानलाई मानेका थियौं, तर अन्तरिम संविधानलाई कालकोठरीमा राखेर त्यो संविधान सभा निर्माण भयो र संविधान सभाले त्यो संविधानलाई ल्याउँछ भन्ने स्थितिबाट त्यो संविधान चाहिँ सभालाई भङ्ग गरेर दोस्रो संविधान सभा भयो र त्यो संविधान सभा चाहिँ जनताको भावना, जनताको मर्म, जनताको नबुझ्ने खालको संविधान सभा निर्माण भएर त्यो अलिक कोठरीमा बसेर साना नेताहरूले सानो समूह बनाएर यसलाई चाहिँ संविधान बनाएर असोज 3 गते यसलाई घोषणा गर्यो। त्यसो भएको हुनाले त्यो संविधान बनाउने नेतृत्व चाहिँ वास्तवमा भनेको जनभावना पक्षधर नभएको अथवा त्यो आन्दोलनमा नलागेको र त्यो आन्दोलनमा लाग्दाखेरि, आन्दोलनमा हामी लाग्दाखेरि, त्यो आन्दोलनमा हामी लागिराख्दाखेरि पनि गोरु गाडा चढेर अमेरिका पुग्न सकिँदैन, अहिले राजतन्त्र जाँदैन, यो मागेको अधिकार प्राप्त हुँदैन भन्ने मान्छे र त्यो भावनाहरू त्यसरी बोक्ने मान्छेहरूको चाहिँ जमातले यो संविधान निर्माण गर्ने काम गरेको छ। त्यसो भएको हुनाले जनताले उठाएको आवाजको पक्षपोषण नभएको भन्ने हाम्रो ठहरै छ, मेरो ठहरै छ, महिला समुदायको ठहरै रहेको छ। यसो भएको हुनाले जनताले आवाज एक तरिकाले उठाउने र आन्दोलन गर्ने र आन्दोलन गरिसकेपछि त्यो आन्दोलनको जनमत, त्यो आन्दोलनको भावना नबुझ्ने मान्छेहरूलाई त्यहाँ पठाउने र कलम सपाउने बेलामा जसले संविधान लेख्यो, जसले नियम कानुन बनायो, त्यो नियम कानुन बनाउने ठाउँमा संविधान लेख्ने बेलामा चाहिँ त्यो संविधानको त्यो जनभावनाको पक्षपोषण नगर्ने मान्छेहरू त्यहाँ पुगेको कारणले, उनीहरूको नेतृत्व भएको कारणले संविधान यो रूपमा आएको भन्ने हाम्रो ठहर रहेको छ। त्यसो भएको हुनाले हामीले के भन्ने अहिले उठाइरहेको छौँ भने आवाज भनेको जसको सवाल उसको नेतृत्व हुनुपर्छ। मैले यहाँलाई के अनुरोध गरौँ भने मैले सामान्य एउटा घर व्यवहारमा कुरा गर्दाखेरि हाम्रो गाउँ समाजमा, हाम्रो घर समाजमा कसको छोरा कसको छोरी भन्ने हुन्छ। त्यसो भएको हुनाले सौतेनी व्यवहार त्यो बाबाले पनि हैन सौतेनी व्यवहार हुन्छ, आमाले पनि सौतेनी व्यवहार गर्ने स्थिति रहेछ। त्यसो भएको हुनाले अहिले संविधान निर्माण गर्ने बेलामा पनि सौतेनी व्यवहार भएको छ र संविधान नचाहने, संविधानमा पहिचान नचाहने, संघीयता नजाने, समावेशिता नचाहने खालको मान्छेहरूको नेतृत्व भएको छ। त्यसो भएको हुनाले आन्दोलनमा जो मान्छेहरू अगुवाई गरेको छ उनीहरूले संविधान लेख्नका लागि, त्यो ठाउँमा पुग्नका लागि सकेनन्। त्यो कहाँ त्रुटि भयो, यो पक्षमा त्रुटि भएको पक्षलाई हामीले सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। र महिलाहरूले यो महिलाहरूको पहिचानलाई यसले पक्षपोषण गरेको छैन। महिलाहरूले यो पक्षपोषण नगरेको हुनाले, महिलाहरूको पहिचानलाई यो संविधानले अस्वीकार गरेको हुनाले हामीले यो संविधानलाई अस्वीकार गरेको छौँ। र महिलाहरूले उठाइरहेका कुरा भनेको अंश
वंश र पैतृक कार्यमा समानता हो। हाम्रो समाजमा पुरुष र महिला दुईटा भाग छ। त्यो भित्र पनि जाति, जनजाति, दलित सम्पूर्ण समुदायहरू रहनु भएको छ। यसो हुँदाखेरि पनि मूलतः जुनसुकै समुदायमा भए पनि महिला र पुरुष रहेको छ र महिला र पुरुष रहेको समुदायमा महिलाहरूलाई हिजैदेखि विभेद गरियो, हिजैदेखि असमानता गरियो, हिजैदेखि पछाडि पारियो। यसो भएको हुनाले हामीले पछाडि पारिएका समुदाय महिलाहरू सबभन्दा सीमान्तकृत हुन्, सबभन्दा पछाडि पारिएका हुन्, सबभन्दा उपेक्षित र उत्पीडित भएको कारणले महिलाहरूले खोजिरहेको भनेको अंशमा समानता हो। त्यो अंशमा समानता यो संविधानले दिएको छैन। अर्को खोजिरहेको समानता भनेको वंशमा समानता हो। आमाको नामबाट नागरिकता, हामीले आमाहरूले 9 महिना गर्भधारण गरेर बच्चा पाउँछौँ। बच्चा पाइसकेपछि लालन पालन गरेर त्यसलाई हुर्काउँछौँ, तर हामीले आमाको नाम दिन हाम्रो संविधानले रोकेको छ। हामीले आन्दोलन गर्दाखेरि अहिले पहिला बाबाको नामबाट भन्थ्यो, मैले कहिले मेरो आमाको नाम लिन पर्ने बाध्यता परेन र मलाई मेरो आमाको नाम पनि थाहा भएन। तर मलाई मेरो आमाले पाउनुभयो। म लिम्बुवान भूमिमा जन्मे र त्यो आमाको नाम कहिले लिन नपरेको हुनाले मलाई आमाको नाम पनि थाहा भएन। त्यसो भएको हुनाले हामीले यो संविधानले आमाको नामबाट नागरिकता पाउने, आमाको नामबाट वंशमा राखिने आन्दोलन गरेर अहिले भर्खरै महिला र पुरुष दुवैजनाको अथवा आमा र बुवाको नाम लेखिने नागरिकता प्रमाणपत्र हामीसँग छ। तर पनि त्यसमा आमाको नाम नलेखिएर बाबाको नाम मात्रै लेखिन्छ र आमाको नाम लेख्ने बेलामा चाहिँ क्रस लेखिन्छ। यसको मतलब त बाबाले पाएको सन्तान त होइन नि त। त्यसो भएको हुनाले हामीले वंशको आधारमा वंशको अधिकार पनि महिलाहरूलाई चल्नुपर्छ। आमा र बाबाको दुवैको नाम लेखिनुपर्छ र जो बाबाले छोराछोरीलाई नागरिकता दिन चाहनुहुन्न, जो बाबाले महिलाहरूलाई गर्भवती बनाएर छोडिएको छ र विभिन्न खालका समस्याहरू हाम्रो समाजमा छ, त्यो महिलाहरूले भोगिराख्नु परेको छ। त्यसो भएको हुनाले आमाको नामबाट पनि नागरिकता दिनुपर्छ भन्ने हाम्रो अभियान हो। यो संविधानले आमाको नामबाट नागरिकतालाई स्वीकार गरेको छैन। त्यसो भएको हुनाले हाम्रो आवाज भनेको आमाको नामबाट पनि वंश चलिनुपर्छ, दुवैको वंश चलिनुपर्छ र आमाहरूले आफ्नो स्वेच्छाले बाबाको थर लेख्ने हो कि अथवा चाहिँ के भन्छ श्रीमानको थर लेख्ने, त्यो छानिने स्थिति हो। तर अहिले महिला आन्दोलनमा लागेका महिलावादीहरू पनि आमाको बाबाको थर पनि श्रीमानको थर पनि दुवै लेख्ने चलन रहेको छ। यसले पनि महिलाहरूलाई न घरको न घाटको बनाउने स्थिति भएको छ। बिहा भइसके पछाडि सम्बन्ध विच्छेद भयो भने सम्बन्ध विच्छेद हुँदाखेरि फेरि बाबाको थरमा फर्किनु पर्ने स्थिति भएको हुनाले हिजो हाम्रो समाजलाई आमाहरूलाई महिलाहरूलाई न घरको न घाटको बनाउने स्थिति अहिले पनि बनेको छ। यसको विरोधमा हाम्रो महिला आन्दोलन अगाडि बढेको छ। अर्को भनेको हाम्रो समाज भनेको पैतृक कार्य गर्नुपर्ने समाज भएको छ। त्यसो भएको हुनाले मर्दा कसले पैतृक कार्य गर्ने भन्दाखेरि त छोराले गर्ने हो। त्यो छोराले गर्ने जुन हाम्रो सामाजिक परम्परा छ, अहिले भर्खरै छोरीले गर्ने पनि चलन त आएको छ। यसले गर्दाखेरि समाजमा छोरी भन्दा छोराको महत्त्व बढी दिने हाम्रो सामाजिक मूल्य मान्यता र हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो संस्कृतिहरूले यो काम गरेको छ। यसो भएको हुनाले म के चाहन्छु भने हाम्रो लिम्बुवान समाज, म लिम्बुवानमा जन्मेको हुनाले लिम्बुवान समाजबाट, जनजाति समाजबाट महिलालाई प्राथमिकता दिन्छ, महिलालाई उन्नत ठानिन्छ, महिलाको निर्णयलाई गरिन्छ। तर हिन्दू संस्कृतिमा हामी जुन मनुको कुराबाट हामी अगाडि बढ्यौँ, तब हामी हिन्दू संस्कृति त्यो माथि पनि ब्राह्मणवादी संस्कृतिभित्र हामी त्यो प्रभुत्व जमाउने काम भएको हुनाले लिम्बुवान समाजले महिलाहरूलाई प्राथमिकता दिएर त्यो प्राथमिकतालाई त्यो निर्णय गर्ने ठाउँमा पठाएको छ। र अहिले म के भन्छु भने अहिले जनगणना हुँदैछ, जनगणना हुँदै गरेको बेलामा पनि कहीँ पनि घरमुली महिला हुने स्थिति बनेको छैन। त्यसो भएको हुनाले महिलाहरूलाई जन्मिँदाखेरि बाबुको अधीनमा, बिहा गरिसकेपछि पतिको अधीनमा अनि मरिसकेपछि छोराको अधीनमा बस्नुपर्ने जुन बाध्यकारी परिस्थिति बनाएको छ, यो संविधानले त्यो तोडोस् र लिम्बुवान समाजले अब जुन घर महिलाहरूले चलाएको छ, महिलालाई घरमुली बनाएर यो अहिलेको जनगणनामा यो अभियान पनि चलाओस् भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र महिलाहरू हामी उपेक्षित, उत्पीडित र सीमान्तकृत समुदायका आवाज उठाइराख्दाखेरि महिलाहरू सम्पूर्ण समुदायमा रहेको छ। अघि पनि मैले भने हामी उपेक्षित छौँ, हामी उत्पीडित छौँ र हामी सीमान्तकृत छौँ।
त्यसो भएको हुनाले जुन पार्टी राष्ट्रिय लिम्बुवान समाजले यो कार्यक्रम गरिरहेको छ, यो कार्यक्रम गर्दाखेरि लिम्बुवान राष्ट्रियताको पक्षधर भएर हामीले अहिले 10+1 गरेर 11वटा राष्ट्रियता हुनुपर्छ भन्ने हाम्रो आवाज उठिरहेको छ र हामीले त्यो अभियानमा लागिरहेको छौँ। लिम्बुवान प्राप्त गर्नका लागि हामीले किरात प्राप्त गर्नुपर्छ, यो थारुवाट प्राप्त गर्नुपर्छ, तमुवान प्राप्त गर्नुपर्छ। सम्पूर्ण शक्तिहरूलाई एकजुट गरेर अगाडि बढ्ने हाम्रो पार्टी अभियानमा लागेको छ र हाम्रो पार्टी महिलाहरू, उपेक्षित जनसमुदायहरू र सीमान्तकृत समुदायको पार्टी भएको नाताबाट हामीले यो आवाजलाई उठाएका छौँ र हामी वैकल्पिक शक्तिको रूपमा अहिले विकास हुँदैछौँ। हिजो हामी सानो सानो समूहमा विभाजित भएर बसेको थियौँ। त्यो सानो समूहमा विभाजित भएका हामी जनजातिहरू, हामी उपेक्षितहरू, उत्पीडितहरू अहिले एकताको सूत्रमा हाम्रो पार्टीले बाँधेको छ। त्यसैले हामी जनता पार्टीमा अहिले पुग्दाखेरि हामी अहिले सिटमा पनि धेरै छौँ र भोलि आगामी निर्वाचनमा यो कुरालाई ध्यानमा दिएर हाम्रो पार्टी निर्माण गर्ने अभियानमा हामी सम्पूर्ण कार्यकर्ताहरू, शुभेच्छुकहरू र पहिचान पक्षधरहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो लडाइँ भनेको समानता र सम्मानको लडाइँ हो र हामीले अरू कुरा खोजेको छैनौँ। अरूले पाइरहेको अधिकारलाई हामीले हस्तक्षेप गरेको होइन। हाम्रो अधिकारलाई सुरक्षित गर्नका लागि हामीले यो समाजमा सम्मानित भएर नपाउने स्थिति बनेको हुनाले हामीले सङ्घर्ष गरिरहेको छौँ। यो सङ्घर्ष अहिले मात्रै उठेको सङ्घर्ष होइन, हिजैदेखि हाम्रो सङ्घर्षहरू गरिरहेको छौँ र यो सङ्घर्षलाई अगाडि बढाउनका लागि हामी अभियानता भनेका छौँ। हामी यो अभियानमा लाग्दाखेरि हामीले हाम्रो सिमाना, हाम्रो निशानालाई साँघुरो बनाउनुपर्छ। निशानालाई ठुलो बनाएर सबैलाई विरोधी बनायौँ भने हाम्रो मुद्दामा आउने मान्छेहरू कम हुन्छन्। त्यसो भएको हुनाले हामीले हाम्रो मुद्दालाई समर्थन गर्नका लागि यो समानता र सम्मानको लडाइँमा हामीले सम्पूर्ण जनसमुदायलाई एकजुट गरेर हैन हरेक गाउँ, हरेक घर, हरेक बस्तीबाट आवाज उठाउनु पर्छ। यो अहिलेको हाम्रो जुन हामीले अहिले गरिरहेको जुन संविधान छ त्यो अधुरो छ, त्यो अपुरो छ। त्यो अधुरो र अपुरो संविधानलाई पुरा गर्ने दायित्व हाम्रो रहेको छ। त्यसैले हामीले यसलाई संशोधन गरेर हुन्छ कि यसलाई चाहिँ पुनर्लेखन गरेर हुन्छ कि ढट्टा ठुलो बनाइएको छ। त्यो ढट्टामा माथि अलिकति अधिकार दिएको देखिए तापनि तल लिएर गइसकेपछि त्यो अधिकारलाई खोसिएको छ। त्यसो भएको हुनाले यो अधुरो र अपुरो संविधानलाई पुरा गर्ने जिम्मेवारी हाम्रो भएको हुनाले हिजोदेखि हामीले लोकतन्त्र र हामीले संघीयता, पहिचान र समावेशिताको मुद्दालाई हामीले हिजोदेखि उठाइरहेको हुनाले यसलाई जनसङ्ख्याका आधारमा, लोकतान्त्रिक गणतन्त्रको आधारमा स्थापित गर्ने संविधान हामीले बनाउनु पर्छ। यसो भएको हुनाले यो संविधानलाई पुनर्लेखन गर्नका लागि, संशोधन गर्नका लागि हामी तल जग हाम्रो जनता हो, त्यो जनताको बिचमा हामी जानुपर्छ र त्यो जनतालाई हामीले यो कुरा बुझायौँ, सङ्गठन गऱ्यौँ र यो कुरालाई हामीले उनीहरूको दिलमा छाउने विभिन्न घटनाहरूलाई हामीले बताउन सक्यौँ, लग्न सक्यौँ भने जनताले भोलि हामीलाई छान्नेछन्, हामीलाई जिताउनेछन् र फेरि हामी संविधान संशोधन गर्ने ठाउँमा आउन सक्छौँ। अहिलेको यो जुन संविधान बनाए ब्राह्मणवादी, एकल जातीय ब्राह्मणवादी व्यक्तिहरूले बनाएका छन्। ब्राह्मणहरू सबै हाम्रा विरोधी होइनन्, तर हामी ब्राह्मण नभए पनि, जनजाति भए पनि, लिम्बू भए पनि, राई भए पनि, मगर भए पनि, गुरुङ भए पनि अहिले ब्राह्मणवादी चिन्तन भएका शासकलाई पुष्टपोषण गर्नका लागि हाम्रा समुदायहरू लागिरहेको छ। त्यसो भएको हुनाले हामीले यी समुदायको मान्छेहरूलाई हामीले बुझाउनु पर्यो र यदि बुझाउँदैन भने हाम्रा समुदायबाट उनीहरूलाई बहिष्कृत गरेर पनि अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले हाम्रो संविधान भनेको एकल जातीय ब्राह्मण जातीय समुदायको लागि पक्षपोषण गर्ने, पुरुष प्रभुत्वलाई कायम गर्ने संविधान रहेको छ। यसो भएको हुनाले सम्पूर्ण जातीय रूपले, सम्पूर्ण जाति, जनजाति, उपेक्षित, उत्पीडित, सीमान्तकृत, दलित समुदायहरू, मधेसी सम्पूर्णलाई हामीले गर्दै यो पुरुष प्रभुत्वलाई मैले अनुरोध गरेँ हजुर। हामीले निस्तेज गर्नका लागि, हाम्रा कुराहरू गर्नका लागि, पुनर्लेखन गर्नका लागि यहाँहरू सबैलाई म आह्वान गर्दछु र म यो कार्यक्रम राखिदिनु भएर मलाई वक्ताको रूपमा मेरो विचारहरू राख्ने जुन अवसर दिनुभएको छ, म लिम्बुवान राष्ट्रिय समिति माखिमज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दै म यहाँबाट
बिदा हुने पनि म अनुमति माग्छु, किनभने मेरो अर्को कार्यक्रम सञ्चालन भइसकेको छ। मैले त्यहाँ 11:30 बजे एटेन्ड गर्छु भनेको थिएँ, म अहिले 12 बजे मात्रै एटेन्ड गर्न सक्नु भएँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई सेवारो जजलोपा र हाम्रो अभियान सफल बनाउनका लागि हामी सबै प्रतिबद्ध भएर एकताबद्ध भएर लागौँ भन्ने अनुरोधका साथ मेरो भनाइ राख्दछु। हस्त यो अवसर दिनुभएको म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। हेलो, सुनिन्छ? हेलो, हजुर, अगाडि बढौँ। धन्यवाद छ। उहाँले आफ्नो विषयवस्तु यो कार्यक्रममा राखेर बिदा लिइसक्नु भएको छ र उहाँको समय अभावको कारणले गर्दाखेरि अहिले बिदा माग्ने उहाँ भनेर यो कार्यक्रमबाट पनि बिदा माग्ने कुरा उहाँले गरिराख्नु भएको छ र बिल्कुलै उहाँ एउटा लामो समयदेखि राजनीति क्षेत्रमा लाग्नु भएको चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो अनुभव र नेपालको सन्दर्भमा अब कस्तो संविधान निर्माण हुनुपर्छ भन्ने महिलाको दृष्टिकोणबाट उहाँले आफ्नो राखेर बिदा भइसक्नु भएको छ र अब यसै गरी यो संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट यो संविधान चाहिँ आदिवासी जनजातिहरूको लागि, मधेसीहरूको लागि, महिलाहरूको लागि ठिक कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्नो कुरो राखिदिनको लागि आज यस कार्यक्रमका वक्ता हुनुहुन्छ अधिवक्ता कृष्णराज लालतीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। नमस्कार, धन्यवाद केदारजी। सुनिँदैछ? सुनिँदैछ सर, अगाडि बढ्नुहोस्। सुनिँदैछ? सुनिँदैछ? नमस्कार सबैलाई, जय लिम्बान। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, मुख्य वक्ताको रूपमा उपस्थित हुने हाम्रा आदरणीय दाई शङ्कर लिम्बू दाई, मान्य आरती कुम्बाज्यू लगायत याम लिम्बूजी, सबैलाई नमस्कार, अभिवादन। आजको यस भर्चुअल कार्यक्रममा यहाँहरूले मलाई पनि के शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति एकदमै आभारी छु। यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिरहनुभएका साथीहरूलाई पनि सेवा र नमस्कार, जय लिम्बान भन्न चाहन्छु। आजको दिन संविधान दिवस भनेर राज्यले निकै ठुलो स्रोत साधनको दुरुपयोग गर्दै, प्रचार प्रसार गर्दै पक्ष पोषण गरिरहेको संविधान आज हामी लाखौँ आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम लगायतले चाहिँ कालो दिनको रूपमा मनाउन बाध्य छौँ। यसमा के कारणले यस्तो भयो त भन्दाखेरि यो संविधान जब लेखन भएर जब यसलाई पास गर्ने बेलामा यसलाई चाहिँ सदनबाट, संसदबाट, संविधान सभाबाट यसलाई पारित गर्ने बेलामा चाहिँ गलत तरिकाले यसको चाहिँ सुरुवात गरियो भन्ने मेरो बुझाइ। यो संविधानमा 601 जना मान्यहरूले एक मतले पास गर्यो भनेर जुन प्रकारले चाहिँ अब यसलाई चाहिँ प्रचार प्रसार गरियो, तर यसमा चाहिँ व्यावहारिक रूपमा चाहिँ के बुझिन्छ भने यसमा 2-4 जना उच्च जात भनाउँदा नस्लवादी सोच भएका 1-2 जना कोइराला भनौँ, 1-2 जना ओली भनौँ, 1-2 जना दाहाल भनौँ, 1-2 जना गौतम भनौँ, खनाल भनौँ लगायतले आफ्नो पक्ष पोषणको लागि, आफ्नो स्वार्थ सिद्धिको लागि यसलाई त हतारमा ल्याइएको संविधानको एउटा दस्तावेज म भन्छु। किनभने जब 2072 मा यो संविधान जारी गर्दै गर्दा एकजना कोइरालाले संविधान जारी गर्ने बित्तिकै चाहिँ अर्को ओलीले चाहिँ सत्ता पाउनुपर्ने शर्त थियो। यो अग्रिम शर्त सुरुमै चाहिँ उहाँहरूको सहमति थियो। त्यसले गर्दा यति हठात यसलाई पास गरियो कि यो संविधान भन्न पनि सुहाउँदैन। यो किनभने नेपालको वैधानिक कानुन 2004 यो नेपालको संविधान विकास क्रममा
जब सुरु गरियो 2004, 2015, 2019, 47, 63 हुँदै आयो। तर यो संविधान चाहिँ यस्तो संविधान आयो, यति लाजमर्दो संविधान, यसले संविधान बन्न पनि सकिँदैन। नेपालको संविधान बन्यो, कहिलेको संविधान हो, के हो, कहाँ हो, केही छैन यसमा। अनि हठात यो 2072 सालपछि यो संविधानको पहिलो संशोधन गरेर 72 छ। यसको मतलब यो संविधानै होइन भन्न सकिन्छ कि यो संविधान। र यो हाम्रा जातिवादी उच्च जाति भनौँ न, विशेष गरी हाम्रा ओली जाति, खनाल जाति, दाहाल जातिहरूले आफ्नो पक्षपोषण, आफूलाई चाहिँ स्वार्थ सिद्धि गर्ने, अरूलाई चाहिँ दमनमा राख्ने, मधेसीलाई बहिष्करण गर्ने, जनजातिलाई तल पार्ने, सबैलाई चाहिँ यो संविधानको अन्डरमा राखेर आफू माथि हुने एउटा उच्च जातिको एउटा यो खुड्किलोको रूपमा चाहिँ एउटा दस्तावेजको रूपमा यो ल्याइएको छ। वास्तवमा यो संविधान अब हाम्रो हितमा छैनन् भन्ने कुरा म यो संविधानको एक दुईवटा धारा म यहाँ प्रश्न पार्न चाहन्छु। यो संविधान त भनियो, तर यसमा भएका प्रावधानहरू कुनै पनि यो संविधान बन्न लायक छैन। यिनीहरूको व्याख्या गरेर सम्भव नै छैन। यो एउटा सर्ट एन्ड टाइममा चाहिँ भन्नुपर्दा जस्तो संविधान यो 72 को धारा 4 मा धर्मनिरपेक्षता सम्बन्धी व्यवस्था छ। त्यसमा लेखेको छ कि नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हुनेछ त भनियो। तलतिर फेरि घुमाउरो पारामा स्पष्टीकरणमा लगेर चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिको जगेर्ना भनेर चाहिँ त्यही हिन्दू धर्मलाई चाहिँ फेरि पनि लिगलाइज त्यही घुमाउरो पारामा चाहिँ हिन्दू धर्म सापेक्ष मुलुकको रूपमा स्थापित गर्यो। त्यसै गरी धारा 9 राष्ट्रिय गान इत्यादि भन्नेमा चाहिँ राष्ट्रिय जनावर गाई भनेर राख्छ। त्यो गाई राख्नुपर्ने के कारण छ? यो मैले 2-4 दिन अगाडि एउटा सोशल मिडियामा मैले पढ्दै थिएँ। यो नेपाल र भारत मात्र यस्तो देश हो जहाँ दुधलाई चाहिँ पोखाइन्छ तर गाईको मुख चाहिँ पिइन्छ भनेर कसै एकजना साथीले चाहिँ हालिराख्नु भयो। नेपाल यस्तो देश हो जहाँ गाईको मुखको यति ठुलो महिमा गाइन्छ हिन्दू धर्ममा। त्यसको जबरजस्त यहाँ लाखौँ लाख आदिवासी जनजाति, मधेसी, मुस्लिम, खस, सिल्की सबै जातिले चाहिँ बहिष्करणमा पारेर हिन्दू धर्म लादिएको। तपाईको यो नेपालको अहिलेको 3 करोड जनसङ्ख्यालाई आधार मान्ने हो भने तपाईको 80 देखि 90% जनता चाहिँ यो उच्च नस्लीय जाति भन्दा बाहेकका जातिहरू। यिनीहरूको जातमा चाहिँ सपोज उदाहरणको लागि अहिले कालो बोकालाई चाहिँ राष्ट्रिय जनावर मान्ने हो भने हिन्दू धर्मलाई कस्तो असर पर्छ? उनीहरू त हरेक सानो सानो कुरा अनि कालो बोकाको बलि चढाउँदै पूजा गर्ने जाति हो। यस्तो धर्म मान्ने, हिन्दू धर्म मान्ने जाति हो। हामीले चाहिँ कालो बोकालाई चाहिँ राष्ट्रिय जनावर मान्ने हो भने उनीहरूको धर्म संस्कारमा कस्तो असर पर्छ? त्यसपछि यो राज्यले कहिले सोचेको? राष्ट्रिय जनावर गाई भनेको छ। जस्तो तामाङ जातिमा, लिम्बू जातिमा, राई जातिमा गाईको चाहिँ अब पूजाआजा गरेर बलि दिने संस्कार नि यो आदिम कालमा चलिआएको। त्यसलाई लिम्बू संस्कारमा चाहिँ करममा बलि दिने भनेर यो मुन्दिम दर्शनतिर पाइन्छ। यसमा चाहिँ हिन्दू धर्मले जबरजस्त यो जनजातिहरूलाई बहिष्करण पाए। अब यो संविधानको धाराहरू यति विभेदकारी छन्, मैले अघि पनि भने यिनीहरू यहाँ व्याख्या गर्न सम्भव छैन। जस्तो यो संविधानको धारा 361 देखि 65 मा जनजाति आयोग, दलित आयोग, मुस्लिम आयोग, थारू आयोग भनेर व्याख्या गरेको छ। त्यसको तल 65 मा चाहिँ स्पष्टीकरण के गरिएको छ भने यो आयोगहरू चाहिँ 10 वर्षमा पुनरावलोकन गर्ने भनेर पनि व्याख्या गरिएको छ। अब 2072 असोज 3 मा संविधान जारी हो। अब अहिले 5 वर्ष पुगेर 6 मा लाग्यो। अब 5 वर्षपछि के पुनरावलोकन गर्ने? अहिलेसम्म आयोग गठन भएको छैन। कुनै एक दुई ठाउँमा आफ्ना कार्यकर्तालाई लगेर आयोगको अध्यक्ष बनाइएको छ। त्यसको न हात छ न सिङ छ। यसको कुनै काम कर्तव्य अधिकार केही छैन। जस्तो दलित आयोगको कुरा छ। जस्तो हिजो पश्चिम रुकुममा त्यत्रो ठुलो जघन्य अपराध हो, त्यसमा दलित आयोग खोइ आयोग बोल्या कहाँ छ, के छ, आयोग छ कि छैन, त्यो बारेमा क्लासिक मोड भन्ने त्यो त मेरो क्लासिक मोडमा भयो कि कता त्यसले क्लासिक मोडमा पनि तेरो ओल्ड फेसिङ युज कसरी लाने? हजुर, तँलाई थाहा छ? त्यस्ता जघन्य अपराधमा चाहिँ राज्यले चाहिँ आफ्नो स्रोत साधनको प्रयोग गरेर चाहिँ यो नस्लीय सरकारलाई, यो एकात्मक सोच भएको सरकारलाई चाहिँ पक्षपोषण गरे। जस्तो आज सायद सबैजनाको मोबाइलमा म्यासेज आयो होला,
आरसी बोर्ड भन्नै पर्यो कि मैले गरेको भौँदै भएन सर के भन्ने सोधेको मेसेज आयो होला आज साथीहरु संविधान दिवस डिस्टर्ब पाइरहेछ म्युट गरिदिनु मैले अनुरोध गरेँ भन्ने एउटा नयाँ सिस्टम आएको छ प्रेम सर तपाईको म्युट हो त्यसमा चाहिँ भइरहेको हुँदैन याम सरको पनि भइरहेको छैन केदारजी मेरो ठिक छ 21 सेकेन्ड है मलाई अजितजी अथवा केदारजीले मलाई होस्टको रूपबाट दिनुभएदेखि मैले म्युट गरिदिन्थेँ म को होस्ट मात्रै भएको हुनाले मैले एकजना भन्दा बढी गर्न मिलेन हस् कन्टिन्यू गर्नुहोस् नमस्ते अहिले तपाई नै हुनुहुन्छ विशु सर एकजनाले होस्ट भएको छ ल केदारजी कृष्ण सर केदारजी म अघि बढौँ कन्टिन्यू गर्नु होला ए हजुर त्यही त समय अलि अभाव उहाँको म्युट भयो म्युट छ तपाईको अनम्युट गर्नु न सर कृष्ण सर अनम्युट गर्नु न ए अनि त्यही त यो कार्ल मार्क्सले पनि भनेको थियो यो संविधान ऐन कानुन भनेका चाहिँ तपाईको यो तल्लो वर्गका जनतालाई चाहिँ शासन गर्ने पेल्ने तिनीहरूलाई चाहिँ बहिष्कार दबाउने अस्त्रको रूपमा प्रयोग गर्ने भन्छ ठ्याक्कै यही रूपमा चाहिँ यो संविधान आएको छ त्यसले गर्दा यो संविधान वास्तवमा यो 80% देखि 90% नेपाली जनताले यो संविधानलाई दीप प्रज्वलन होइन जलाएर कालो दिनको रूपमा मनाउने दिन आयो अब यो कार्यक्रमको सन्दर्भमा यो असोज दिन कालो दिन र लिम्बुवान आन्दोलन भनेर अलिकति मैले जोड्न चाहेँ लिम्बुवानमा तपाईको ऐतिहासिकताको आधारमा पहिचानको आधारमा अरुण पूर्वका 9 जिल्ला लिम्बुवान प्रदेश किन नहुन् अहिलेको एकात्मकवादी सरकारले यो एक प्रदेशलाई चाहिँ तपाईको आफ्नो कार्यकर्तालाई जाहिर खुवाउने ठाउँ बनाएको वास्तवमा प्रदेशका मुख्यमन्त्री भनेको एउटा सिडिओ साहबको अन्डरमा रहेर काम गर्नुहुन्छ उहाँलाई कहीँ जानु परेन हजुर सिडिओ साहब भन्ने अवस्था छ अब त्यहाँ एउटा इन्सपेक्टरलाई चाहिँ अब मुख्यमन्त्रीले चलाउन सक्ने अधिकार छैन बजेट केन्द्रबाट सिधै स्थानीयमा जान्छ स्थानीयबाट सिधै माथि केन्द्रमा करहरू सङ्कलन हुन्छन् यस्तो अवस्थामा यो संघीयता भनेको कुन खालको मोडल हो यस्तो संघीयता सायद नेपालमा बाहेक अरू कहीँ पनि छैन यो संघीयता यो नाम मात्रको संघीयता हो यो संघीयताले विभेद बढाएको छ अन्याय र अत्याचार बढाएको छ भ्रष्टाचार बढाएको छ एकात्मकवादी सरकारको चाहिँ सोचलाई चाहिँ अलिकति टेको दिने काम बाहेक अरू केही गरेका छ संविधानमा लिम्बुवान प्रदेश राख्नलाई केले रोकेछ हामीलाई अरुण पूर्वका यत्रो ऐतिहासिक दस्तावेजहरू छन् पहिचान छ लिम्बुवानको बस्ती छ यसमा चाहिँ लिम्बुवान राख्न पर्दाखेरि चाहिँ आपत्ति केमा छ त्यसो भए हाम्रो केपी शर्मा ओलीलाई उहाँको नाम चाहिँ केपी शर्मा ओली राख्न पाउनुहुन्न भनेर भन्न पाउने कि नपाउने कङ्ग्रेस प्रचण्डलाई तपाईँ पुष्पकमल दाहाल भनेर तपाईँको नाम राख्न पाउनुहुन्न भन्न पाउने कि नपाउने त्यस्तो अवस्थामा लिम्बुवानमाथि यति ज्यादती भएको छ त्यसपछि अब लिम्बुवानसँग विभिन्न सरले 2 मिनेट भित्र र्याप अप गर्नु होला धन्यवाद मैले सिधाइदिन्छु लिम्बुवानको आन्दोलनका क्रममा हाम्रो खगेन्द्र नेताजी अगाडि हुनुहुन्छ धेरै ठाउँमा सहमति पनि गर्नुभएको छ वार्तामा बस्नु भएको छ ती वार्तामा सहमति भएका बुँदाहरू संविधानमा एक ठाउँमा पनि कहीँ कतै पनि सम्बोधन भएको छैन यसले गर्दा यो संविधान एकात्मकवादी नै छ यसले लिम्बुवानको र आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतको समस्या सम्बोधन गर्दैन यसको अघि हाम्रा नेताजी सुशीलाजीले भन्नुभयो यसमा संशोधन गरेर जान सकिन्छ कि तर मलाई लाग्छ यो संविधान संशोधन गरेर हुन सक्दैन मिनिमम चाहिँ पुनर्लेखन हुनुपर्छ सकिन्छ भने खारेज गरेर नयाँ संविधान लेखनतिर गइयो भने मात्रै यी समस्याहरू समाधान हुन्छन् भन्ने मलाई लाग्छ त्यसैले यति कुरा राख्दै आजको यो राज्यले निकै जोडतोड स्रोत साधनका प्रयोगका साथ यो दीप प्रज्वलन गरी मनाउनुपर्छ 3 दिनदेखि मनाउनुपर्छ भनेर उर्दी जारी गरिरहेको अवस्थामा पनि यो कालो दिन हो हाम्रो लागि सबै कालो रहन्छ यसलाई हामीले अब कुन दिन
मात्रै अब हामीले डिप प्रदर्शन गर्ने दिन आउँछ भन्दाखेरि यो संविधान पूर्ण रूपमा पुनर्लेखन गरेर आदिवासी मैत्री, जनजाति मैत्री, दलित मैत्री, मुस्लिम मैत्री बनाउन सक्यो, मधेसी मैत्री बनाउन सक्यो भने मात्रै डिप प्रदर्शन गर्ने अवस्था हुनसक्छ भन्ने थोरै कुरा राख्दै मैले यहाँ बिदा पाएँ। धन्यवाद। धन्यवाद छ अधिवक्ता कृष्णराज लाउदेज्यू। उहाँले आफ्नो सान्दर्भिक कुराहरू राखेर बिदा लिइसक्नु भएको छ र म अविलम्ब नगरिकन फेरि पनि आफ्नो कुराहरू विषयवस्तुहरू प्रस्तुत गरिदिनको लागि जसपा नेपाल लिम्बुवान राष्ट्रिय समितिका सदस्य तथा कानुनी व्यवसायी अधिवक्ता याम लिम्बुज्यूलाई 15 मिनेटभित्र आफ्नो प्रस्तुति सक्दिनको लागि म अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि वक्ताज्यूहरू र सहभागी सम्पूर्ण मित्रहरू। वास्तवमा आजको हाम्रो विषयवस्तु, यो छलफलको विषयवस्तु भनेको चाहिँ असोज 3 को सन्दर्भ र लिम्बुवानलाई जोडेर यो के भन्छ हाम्रो संविधान किन चाहिँ याम सर यो संविधान हजुर हेलो हजुर कन्टिन्यू गरौँ न। सुनिन्छ? हजुर हजुर, मेरो यो फोनबाटै भएकोले गर्दा अलिक डिस्टर्ब आइरहेको छ। यसमा चाहिँ हामी चाहिँ के कारणले हाम्रो यो विमति छ अथवा यो के कारणले हामी यो संविधानलाई स्वीकार गर्न सकिराखेको छैनौँ भन्ने विषयमा केही कुराहरू खास गरिकन चाहिँ संविधानमा हाम्रो कहाँ कहाँ विमति छ भन्ने विषयहरू केही छोटोमा राख्न चाहन्छु। मलाई दिएको 15 मिनटभित्रै सक्ने भरसक कोसिस गर्छु। खास गरिकन हामी यो संविधानको नाममै हाम्रो विमति छ। नेपालको संविधान मात्रै भनिएको छ। यो कम्तीमा चाहिँ सङ्घीय गणतन्त्र नेपालको संविधान भनेर चाहिँ सङ्घीयतालाई र गणतन्त्रलाई पनि स्वीकार गरियोस्, यो नाममा गरेको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ अभिमत हो, जुन हामीले चाहिँ यसमा यो संविधानको नाममा पाउन सकेनौँ। संविधानको नाममै पनि हाम्रो असहमति छ र त्यस्तै गरेर यो प्रस्तावनाका कुराहरू गर्दाखेरि प्रस्तावनामा चाहिँ विभिन्न आन्दोलनका कुराहरू गरेछ, तर आदिवासी आन्दोलनका कुराहरू, लिम्बुवान आन्दोलनका कुराहरूलाई यहाँ चाहिँ उल्लेख गरिएको छैन। किन उल्लेख गरिएन भन्दाखेरि चाहिँ जहाँनिर त्यसको ती चिजहरू उल्लेख यदि गरिन्छ भने त्यो उल्लेख त्यसलाई रेकग्नाइज गरिसकेपछि त्यसको चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ र लिम्बुवान आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति, आदिवासी आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति, मधेसी आन्दोलनलाई सम्बोधन नगर्नको निम्ति के गरियो त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आन्दोलन, विभिन्न आन्दोलनहरू, ऐतिहासिक आन्दोलनहरूको कुरा उल्लेख गर्दै जाँदा हाम्रो आन्दोलनका कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको छैन। यसको फलस्वरूप के हो त भन्दाखेरि चाहिँ लिम्बुवान आन्दोलनसँग पटक पटक गरिएका सम्झौताहरू छन्। जस्तै यो एउटा सम्झौता भएको छ 2064 सालको चैत्र 6 गते एउटा सम्झौता भएको छ, त्यसमा लिम्बुवान हुने भनेर सम्झौता गरिएको छ। अनि अर्को 64 सालको यो चाहिँ फागुन 18 गते पनि सम्झौता भएको छ। ती सम्झौता भएका कुराहरू, त्यस्तै गरेर चाहिँ यो आदिवासीसँग चाहिँ 69 सालको जेठ 9 गते 9 बुँदे सम्झौता भएको छ। ती सम्झौतामा उल्लेख भएका कुराहरू चाहिँ लाई सम्बोधन गर्न नपर्ने हुनको निम्ति त्यो कुराहरू चाहिँ हाम्रो आन्दोलनका कुराहरू उल्लेख नभएको भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि ती आन्दोलनहरूलाई चाहिँ सम्बोधन गरिनुपर्छ, उल्लेख गरिनुपर्छ र त्यसमा सहमति भएका सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गरिनुपर्छ, संविधानबाट तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। अनि अर्को के छ भने चाहिँ धारा 3मा चाहिँ समग्र सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा राष्ट्रको रूपमा चाहिँ मान्यता दिने भनेर उल्लेख भएको छ, जसमा चाहिँ हामी नेपालीहरू चाहिँ बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक एउटा बहुलवादी चरित्रको नेपाली समाज छ। त्यो बहुलवादी चरित्रलाई चाहिँ सम्बोधन नगरिकन एकात्मक ढङ्गले एकात्मक चरित्रलाई मात्रै समग्रतामा एउटै डालोमा हालेर चाहिँ यो चाहिँ नेपाल राष्ट्रको चाहिँ एउटा परिभाषा दिन खोजिएको छ। त्यसमा हाम्रो विमति रहेको छ। धर्मनिरपेक्षताको कुरा अघि कृष्ण सरले चाहिँ भनिसक्नु भएको छ। धर्मनिरपेक्षतामा घुमौरो पाराले के गरियो त भन्दाखेरि चाहिँ हिन्दू धर्मलाई नै
प्रश्रय दिने कुराहरू गरिएको छ। गाईलाई राष्ट्रिय जनावर बनाइएको कुरामा हाम्रो विमति छ। हामीले एकसिङे गैँडालाई बनाउनुपर्छ जुन साझा हुनसक्छ। कसैको चाहिँ अब कसैको चाहिँ उपभोग्य वस्तुको रूपमा आएको चिजलाई चाहिँ त्यसरी चाहिँ भनौँ न राष्ट्रिय जनावर बनाउँदाखेरि चाहिँ सामाजिक हाम्रो चाहिँ सद्भावमा खलल आउन सक्छ। यसलाई उचित ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरेर चाहिँ यो सम्पत्ति सम्बन्धी हक धारा 25मा छ। त्यसमा चाहिँ के छ भने आदिवासी जनजाति लगायत हाम्रो चाहिँ परम्परागत ढङ्गले उपभोग गर्दै गरेका सामूहिक अधिकारका कुराहरू, व्यक्तिगत सम्पत्तिका कुरा मात्रै बढी जोड दिएको छ। त्यसमा चाहिँ सामूहिक अधिकारका कुराहरू चाहिँ उल्लेख भएको छैन। धारा 29मा शोषण विरुद्धको अधिकारका कुराहरू उल्लेख गरिएको छ। त्यसमा हामी चाहिँ सांस्कृतिक ढङ्गले सामाजिक रूपमा क्षेत्रगत रूपमा भएका शोषणहरूलाई चाहिँ उल्लेख गर्न सकेका छैनन्। यहाँ व्यक्तिगत शोषणका कुराहरूलाई मात्रै बढी राखिएको छ। त्यसमा हाम्रो असहमति छ। त्यस्तै गरेर धारा 38मा महिलालाई समानुपातिक सहभागिता गराउने भनेर उल्लेख गर्यो। तर के छ भन्दाखेरि चाहिँ महिला भन्नाले कुन खालको महिलाहरू? सम्पूर्ण नेपालमा भएका सम्पूर्ण जात जातिका सबै खालका महिलाहरूलाई समानुपातिक ढङ्गले सहभागिता गराउनु भन्ने पर्नेमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक खालका महिलाहरू महिला भनौँ अनि उनकै महिला मात्रै जाने जुन बाटोहरू खुल्ला गरिएको छ त्यसप्रति हाम्रो असहमति छ। अनि यो धारा 56को जुन धारा 56मा चाहिँ प्रदेशको कुराहरू उल्लेख गरेको छ। त्यसो प्रदेशका कुराहरूमा के छ भन्दाखेरि चाहिँ यो प्रदेशहरू उनीहरूले चाहिँ गोजीबाट फुत्त निकालेर कहिले 5वटालाई प्रदेश बनाइदिने, कहिले 6वटालाई प्रदेश बनाइदिने। अनि 6वटा प्रदेश बनाउँदै जाँदाखेरि केही मान्छेहरू चाहिँ अलिकति आन्दोलन गरे, पश्चिमका केही साथीहरूले गर्दाखेरि चाहिँ गोजीबाट निकालेर अर्को 7औं प्रदेश बनाइदिने। तर चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा सुरुदेखि नै आइराखेको जुन लामो इतिहास बोकेको लिम्बुवान लगायतका चाहिँ हामीले चाहिँ 10+1 को चाहिँ यो जुन अवधारणालाई अगाडि सारेको छौँ त्यो कुरालाई सम्बोधन गरेको छैन। यसमा के छ भन्दाखेरि अघिल्लो संविधान सभाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ लिम्बुवान, खम्बुवान लगायत नेवा, तामसालिङ, खसान समेतका जुन प्रदेशहरू चाहिँ राखेको थियो त्यसलाई सिफारिस गरेको थियो। त्यो मानेनन् उनीहरूले। नमानेपछि चाहिँ डाक्टर मदन परियारको संयोजकत्वमा के गर्यो त भन्दाखेरि चाहिँ एउटा राज्य पुनर्संरचना आयोग गठन गर्यो। त्यो आयोगले गठन गरेको त्यो आयोगको सिफारिस 10+1 थियो। त्यसलाई पनि नमानेर गोजीबाट फुत्त निकालेर जुन प्रदेशहरू बनाए त्यो प्रदेशहरूमा चाहिँ त्यसमा हाम्रो विमति छ। र लिम्बुवान त्यसमा चाहिँ अब जुन त्यस अहिले पनि लिम्बुवानलाई चाहिँ स्वीकार गरेको छैन। त्यो कुरामा हाम्रो विमति छ। र यो सन्दर्भमा चाहिँ लिम्बुवानको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ पहिला संविधान सभाको पहिलाको राज्य पुनर्संरचना तथा राज्यको स्रोत बाँडफाँड समितिले सिफारिस गरे बमोजिम अथवा डाक्टर मदन परियारको संयोजकत्वमा बनेको जुन राज्य पुनर्संरचना आयोग छ त्यो आयोगले सिफारिस गरे बमोजिम चाहिँ 10+1 त्यो कम्तीमा पनि त्यो चाहिँ एउटा चाहिँ मिनिमम एउटा चाहिँ आधार हुनसक्छ, त्यहाँबाट जानुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यसमा विमति छँदैछ। र त्यसपछि चाहिँ पछि राज्य पुनर्संरचना गर्दै जाँदाखेरि चाहिँ अब जुन प्रदेशहरूभित्र जुन हामी पहिचानका आधारमा प्रदेशहरू गठन गर्नुपर्छ भनेर भनिरहेको थियो। हामीले भनेको पनि होइन। यो पहिचानका 5 आधार र चाहिँ सामर्थ्यका 4 आधार भनेको चाहिँ उनीहरूले नै स्वीकार गरेको कुरा, पहिलो संविधान सभाले नै स्वीकार गरिसकेको कुरा हो। त्यसमा चाहिँ पहिचानको 5 आधारमा जातीय र समुदायगत पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, क्षेत्रगत निरन्तरता भनेर चाहिँ त्यो पहिचानका 5 आधारमा स्वीकार गरिएको थियो। सामर्थ्यका 4 आधारहरू पनि छन्। त्यहाँ अहिले समयले गर्दा म त्यो बन्न सकिनँ। र यसो हुँदाखेरि त्यो कुरा उनीहरूले स्वीकार गरेको, यो स्वीकार गरेको विषयलाई चाहिँ फेरि के गरे त भन्दाखेरि चाहिँ अघिल्लो संविधान सभाले जम्मै कामहरू गरिसक्यो, 80% काम गरिसक्यो। अब बाँकी 20% मात्रै रहेको छ र त्यो 20% चाहिँ काम गर्नको लागि दोस्रो संविधान सभा हो। त्यस कारणले गर्दाखेरि अघिल्लो संविधान सभाले स्वीकार गरेर चाहिँ टुङ्गो लगाइसकेका विषयवस्तुलाई चाहिँ दोस्रो संविधान सभाले चाहिँ अब के गर्यो भन्दाखेरि स्वामित्व ग्रहण गर्यो भनेर चाहिँ उहाँहरूले आफै संविधान सभामा चाहिँ निर्णय बैठक बसेर निर्णय गर्नुभयो। स्वामित्व ग्रहण गरिसकेपछि फेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ भइसकेको विषयहरूलाई चाहिँ डिटेल गरेर चाहिँ अन्य कुराहरू अरू कुराहरू गर्दै जानुभयो। अब त्यसमा के छ भन्दाखेरि चाहिँ अब यो अघिल्लो संविधान सभामा ती पहिचानमा आधारित प्रदेशहरू बन्ने कुरा थियो। त्यो प्रदेशभित्र बस्ने चाहिँ जसको त थाकफलो भित्र खुलेको छ, जसको अन्यत्र ठाउँ छैन, तिनीहरूलाई चाहिँ विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र चाहिँ दिने भन्ने कुराहरू पनि भएको थियो। तर त्यो कुरालाई पनि के गर्यो त भन्दाखेरि चाहिँ त्यसलाई पनि चाहिँ हटाइदियो, हटाइदियो त्यसबाट पनि।
अनि त्यसपछि पछिल्लोचोटि यो संविधान सभामा चाहिँ अर्को पनि गजबको कुरा भएको छ। 56 धारा 56 हेर्दाखेरि थाहा हुन्छ। धारा 56 मा चाहिँ के थियो त भन्दाखेरि चाहिँ पछि पनि चाहिँ यो स्थानीय तहहरू र स्थानीय चाहिँ गाउँपालिका नगरपालिका निर्माण गर्दै गर्दा गाउँपालिका नगरपालिका विशेष क्षेत्र स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बनाउनु भनेर चाहिँ त्यहाँनिर चाहिँ अख्तियार दिएको थियो। तर के गरियो त भन्दाखेरि त्यो अख्तियार प्राप्त मान्छे जो हुनुहुन्छ ठ्याक्कै अहिले नाम मैले ठ्याक्कै याद आएन, उहाँहरूले चाहिँ त्यो स्थानीय तह निर्माण गर्दै गर्दा गाउँपालिका र नगरपालिका मात्रै बनाउनु भयो। संविधानमा त छ अहिले पनि स्वायत्त क्षेत्र विशेष क्षेत्रहरू बनाउने भन्ने, तर ती कुराहरू चाहिँ उहाँले बनाउनु भएन, खालि गाउँपालिका र नगरपालिका मात्रै बनाउनु भयो। अनि त्यस्तै गरेर चाहिँ यो धारा 275 मा चाहिँ 165 जना 60% चाहिँ प्रत्यक्षबाट अनि 110 जना चाहिँ 40% चाहिँ समानुपातिकबाट निर्वाचित हुने भन्ने कुरा छ। जुन कुरा चाहिँ के छ भने सरकारले नै पहिला सरकार र चाहिँ यो आन्दोलन हुँदाखेरि चाहिँ आदिवासीसँग चाहिँ 69 सालको जेठ 9 गते जुन 9 बुँदे आन्दोलन के सहमति पनि भएको छ। त्यो सहमतिमा के गरिएको छ त भन्दाखेरि चाहिँ सहमतिको बुँदा नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो समानुपातिकबाट चाहिँ 60% र चाहिँ प्रत्यक्षबाट चाहिँ 40% राख्ने भनेर चाहिँ एउटा चाहिँ सहमति भएको छ, सरकारसँग सहमति भएको। त्यो सहमतिलाई पनि लत्याएर के गर्यो त भन्दाखेरि चाहिँ 275 धारामा चाहिँ 110 जना चाहिँ समानुपातिकबाट अनि प्रत्यक्षबाट 165। जुन प्रत्यक्ष भन्ने कुरा चाहिँ अब कस्तो रहेछ भन्ने हामीलाई थाहा भइसक्यो। हाम्रो मान्छेले प्रत्यक्षबाट छिर्न के गाह्रो हुने रहेछ। त्यसले गर्दा यो कुरामा हाम्रो विमति छ। जुन सहमति त सरकारले नै गरिसकेको कुरा हो। अनि यो त्यस्तै गरेर चाहिँ धारा 56 राष्ट्रिय सभा गठन गर्ने, राष्ट्रिय सभामा कस्तो कस्तो मान्छेहरू गइरहेछन् हामीलाई थाहा छ। चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा लगिराखेको अवस्था छ। त्यो राष्ट्रिय सभामा त के छ भन्दाखेरि चाहिँ त्यो कन्सेप्ट नै त्यो होइन। राष्ट्रिय सभामा चाहिँ अलिकति चाहिँ प्रतिनिधित्व हुन नसकेका सबै चाहिँ अब जात जाति समुदायका प्रबुद्ध वर्गहरूलाई लगेर चाहिँ त्यो राष्ट्रिय सभा बनाउने भन्ने कुरा हो। त्यसमा चाहिँ सबै समुदायलाई समानुपातिक ढङ्गले लैजानुपर्छ। त्यो आफ्नो मन परेको मान्छेहरूलाई चाहिँ प्लाटर टिपेर लाने होइन भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो हाम्रो भनाइ हो। तर अहिले त्यसो गरेका छैन। त्यस कारणले यो सिस्टम, यो पद्धति, यो खालको सरले 2 मिनेटमा र्याप अप गर्नु होला अनुरोध गरे सर। हुन्छ, मेरो सकिन आँट्यो। यो कुराहरूले गर्दाखेरि हामी यसमा चाहिँ सहमत हुन सकेका छैनौँ। र त्यस्तै गरेर चाहिँ यो धारा 42 का कुराहरू छन्, धारा 84 का कुराहरू छन्। धारा 84 मा चाहिँ खस आर्य समुदायलाई चाहिँ संवैधानिक जातिको रूपमा हामी अरू अन्य साथीहरूलाई अन्य जात जातिहरू थुप्रै छौँ, हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कानुनी रूपमा मात्रै हाम्रो हैसियत राखेर संविधान चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ देशको सबैभन्दा ठुलो कानुन र संविधानभन्दा माथि को पनि हुन सक्दैन भने त्यस आधारमा भन्दाखेरि के छ भन्दाखेरि चाहिँ यो हिसाबले पनि एउटा विभेदको गन्ध हामीलाई महसुस हुन्छ। त्यसले गर्दाखेरि सबै जाति अब चाहिँ खस आर्यको पहिचानलाई चाहिँ संविधानमा राख्न मिल्छ भने हाम्रो पनि राखिस्, होइन भने खस आर्यलाई पनि कानुन बनाएर कानुन बमोजिम खस आर्य भन्नाले यस्ता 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 समुदायलाई बुझाउँछ, मधेसी भन्नाले यस्ता यस्तालाई बुझाउँछ, जनजाति भन्नाले यस्ता यस्तालाई बुझाउँछ भनेर उल्लेख गर्यो भने चाहिँ यो राम्रो हुनेछ। अनि न्यायालय लगायत सम्पूर्ण विषयहरूमा जुन धारा 42 मा कुरा गर्दाखेरि सम्बन्ध के छ भने सबै जात जाति वर्ग समुदायलाई चाहिँ राज्यको हरेक क्षेत्रमा समानुपातिक ढङ्गले सहभागिता हुने अधिकार दिइनेछ भनेर भनेको छ। तर के छ भन्दाखेरि चाहिँ व्यवहारमा त्यो पनि दिएको छैन। त्यसलाई व्यवहारमा प्रत्याभूत गरेन भने चाहिँ आन्दोलन गर्दाखेरि अथवा के अरे मुद्दा लाउँदाखेरि चाहिँ लाग्ने खालको के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ मौलिक हकमा यसलाई चाहिँ उचित ढङ्गले व्यवस्थित गर्नु पर्यो। नत्र भने के छ, लोकसेवा आयोगको मुद्दा हामीले गऱ्यौँ, हामीले नै हार्यौँ। अन्याय विभेद त भएकै थियो, प्रश्न देखिन्छ, लाटो पाराले हेर्दाखेरि पनि देखिने, तर के छ भने हामीले नै हार्यौँ। त्यस कारणले के छ त भन्दाखेरि यी सबै परिस्थिति र सन्दर्भहरू हेर्दाखेरि चाहिँ यो संविधानमा धेरै नै त्यस्ता चाहिँ विभेदकारी प्रावधानहरू छन् जसले गर्दाखेरि चाहिँ यो संविधान हाम्रो चाहिँ अनुकूल छैन। त्यसले गर्दा हामी यसलाई चाहिँ यो संविधानमा हाम्रो विमति छ र यसलाई राजनैतिक भाषामा कालो संविधान भनेर पनि भन्ने गरिएको छ। अब लिम्बुवानको सन्दर्भ के छ भन्दाखेरि लिम्बुवान धेरै अगाडिदेखि नै थियो, ऐतिहासिक कालखण्डमा पनि थियो र पटक पटक चाहिँ 1831 को सन्धि लालमोर सन्धिदेखि लिएर यताका कुराहरू गर्दाखेरि पनि पटक पटक चाहिँ लिम्बुवान हुन्छ भनेर चाहिँ सम्झौता गरिएको थियो। तर त्यो सम्झौताहरू हुन सकेन, त्यो सम्झौता बमोजिम काम हुन सकेन, सरकारले गर्न सकेन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो लिम्बुवानको सन्दर्भमा चाहिँ यो चाहिँ संविधानले चाहिँ हामीलाई संविधानले सपोर्ट गरेको छैन र लिम्बुवान दिने कुरा
संविधानले चाहिँ त्यो स्वीकार गरेको छैन। त्यसले गर्दाखेरि हामी यो लिम्बुवानको सन्दर्भमा पनि यो संविधान ठिक छैन। हामीले चाहिँ त्यतिखेर पनि के भनेका थियौँ भन्दाखेरि चाहिँ सङ्घीय गणतन्त्र यो संहिता सहितको संविधानभित्र लिम्बुवान भनेर चाहिँ जुन अभियान चलाएको थियौँ त्यो सुनवाई पनि भएको थियो, पटक पटक सम्झौता भएको थियो, तर त्यो कुराहरू चाहिँ नमानेकोले गर्दाखेरि हामी यसमा हस् धन्यवाद यति भन्दै मेरो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार। धन्यवाद छ अधिवक्ता याम लिम्बुज्यू, उहाँले आफ्नो भनाइहरू प्रस्तुत गरेर बिदा लिइसक्नु भएको छ। म अविलम्ब नगरिकन अब हामीले प्रमुख वक्ताको रूपमा आज बोलाएका निमन्त्रणा गरेका लामो समयदेखि आदिवासी आन्दोलनमा र कानुनी रूपमा कसरी लड्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा आदिवासी इस्युहरू कसरी पुर्याउने कानुनी रूपमा उहाँले लामो समयदेखि यो विषयमा वकालत गरेर आइराख्नु भएको हामीले देखिराखेका छौँ। उहाँको प्रस्तुति म आफैले धेरैचोटि पटक पटक सुनेको छु, सहभागी भएको छु र आदिवासी सेक्टरमा मात्र होइन, निकै कानुनी क्षेत्रमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ मैले यसो बुझ्दाखेरि। र अविलम्ब नगरिकन आज यो असोज दिन, कालो दिन र लिम्बुवान आन्दोलन अब कसरी जाने यो विषयवस्तुमा यो भर्चुअल कार्यक्रममा आफ्नो प्रस्तुति, आफ्नो भनाइहरू राखिदिनको लागि चाहिँ चिरपरिचित व्यक्तित्व अधिवक्ता शङ्कर दाईलाई म हार्दिक आग्रह गर्न चाहन्छु र तपाईँले आफ्नो प्रस्तुति 20 मिनेटभित्रमा सक्दिनको लागि पनि मैले आग्रह गरेँ। धन्यवाद। हस् केदार भाइ, नोगेन धन्यवाद। म यो कार्यक्रम अध्यक्षता गरिराख्नुभएका हाम्रा खगेन्द्रजी अनि त्यस पछाडि अघि बोलेर गइसक्नुभयो जसपाका नेत्री अनि मेरा कानुन व्यवसायी मित्रहरू हाम्रो यामजी, कृष्ण लावती, त्यस्तै हाम्रो माननीय आरसी तुम्बा लगायत जो उपस्थित हुनुभएको छ यो भर्चुअल कार्यक्रममा। त्यस पछाडि अन्य यो लाइभ फेसबुक लाइभबाट पनि जोडिनु भएको सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। 3वटा प्रस्तुतिहरू भइसकेका छन् र ती प्रस्तुतिहरूमा खास गरी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले संविधानको, हामी कानुनको भाषामा यसलाई जेनेसिस भन्छौँ, नालीबेली, त्यसका अन्तर विषयवस्तुका बारेमा अधिवक्ता कृष्णराज लावती र अधिवक्ता याम लिम्बुले राखिसक्नु भएको छ। उहाँहरूको प्रस्तुति र उहाँहरूको सम्पूर्ण कुराहरूमा मेरो सहमति छ, विमति गर्ने ठाउँ कुनै रहेको छैन। म यो संविधानको विषयमा कुरा गर्दाखेरि म चाहिँ एउटा यहाँहरूसँग एउटा कुरा राखेर सुरुवात गरौँ। आजभन्दा करिब 164-65 वर्ष अगाडि अमेरिकाको सर्वोच्च अदालतले यो ड्रेड स्कट भन्ने काला अथवा अश्वेत दास विरुद्ध स्ट्यानफोर्ड भन्ने उसको मालिकको दुईटाको मुद्दामा बोलेको कुरा स्मरण गराउन म त्यो चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। त्यो मुद्दामा अमेरिकाको सर्वोच्च अदालतले के भन्यो भने अमेरिकाको संविधान त्यति बेला तत्कालीन 13वटा राज्यका नेताहरू, जसमा वाइट रेस भन्ने शब्द छ, त्यसमा सेता अथवा गोरा नस्लकाहरूले बनाइएका र गोरा नस्लहरूको लागि बनाइएका अनि त्यसमा त्यो संविधान हो भनेर व्याख्या गरेको छ त्यो फैसलामा। र ड्रेड स्कट ऊ जो काला अश्वेत थिए उसलाई अमेरिकी नागरिक होइनन् र ऊ सेतोहरूको सम्पत्ति हो, प्रपर्टी हो भन्ने शब्द बोलेको छ। मैले यो किन यहाँ उल्लेख गर्न खोजेको हो भने यो फैसला यद्यपि अहिलेको सन्दर्भमा अमेरिकाको संविधानमा धेरै परिवर्तन भएको छ, त्यहाँको सर्वोच्च अदालतले धेरै पटक फैसला त्यसमा चाहिँ व्याख्या गरेर परिवर्तनहरू गरेका छन्, तर त्यसले एउटा तितो यथार्थ उजागर गर्छ। त्यो भनेको के हो भने संविधान बनाउँदाखेरि अदृश्य परियोजनाहरू हुन्छन्, इन्डाइरेक्ट प्रोजेक्ट हुन्छ। त्यो इन्डाइरेक्ट प्रोजेक्ट भनेको जसले बनाउँछ त्यो बनाउनेको हित र हकको लागि त्यो संविधान बनाउँछ भन्ने कुरा त्यसबाट त्यो अमेरिकाको सर्वोच्च अदालतले गरेको फैसलाबाट देखिन्छ। त्यसो भए
यदि अमेरिकाको संविधान नस्लीय संविधान बन्यो त्यति बेला र त्यो एकै नस्लकोले बनायो भने हाम्रो संविधान कसरी बन्यो त्यसलाई हेर्नुपर्ने जरुरी देखिन्छ। त्यो अन्तर विषयवस्तुका कुराहरू किन त्यसरी आए भन्ने सवाल संयोग होइन। नेपालको संविधान बनाउँदाखेरि जति बेला राजनीतिक दलहरू थिए सम्भवतः संवैधानिक इतिहासमा संसारभरि कहीँ पनि राजनीतिक पार्टीले संविधान बनाउँदैन। कुनै पनि संविधानको बारेमा क ख ग जान्ने संविधानका कानुनवेत्ताहरूले भन्ने कुरै त्यही हो कि संविधान भनेको त्यो देशको जनताले बनाउँछ, कानुन संसदले बनाउँछ। कानुन बनाउने बेलामा राजनीतिक पार्टीबाट चयन भएर गएकाहरूका प्रतिनिधिहरूको त्यसमा ठाउँ छ। त्यसैले संविधान बनाउँदाखेरि जनताले बनाउनुपर्छ भन्ने संविधानको न्यूनतम मान्यता हो। तर यहाँनिर मैले निवेदन गर्न खोजेको कुरा के हो भने कांग्रेस तत्कालीन त्यति बेलाको माओवादी, नेकपा एमाले र राप्रपा यी भिन्न भिन्नै दर्शन सिद्धान्त र भिन्न भिन्नै पृष्ठभूमि भएका राजनीतिक पार्टीबाट त्यसलाई नियन्त्रण गरेका नेतृत्वहरू जसले यो संविधान बनाउँदा एकमुख भएर संविधान जारी गर्नुपर्छ भनेर संविधान जारी गरे, उहाँहरू एकै नस्लको पर्नुभयो। ठ्याक्कै आजभन्दा 164 वर्ष अगाडि 65 वर्ष अगाडि अमेरिकाको संविधान बनाउँदाखेरि जसरी व्हाइट नस्लले बनायो, नेपालको संविधान जारी गर्दाखेरि पनि ठ्याक्कै एकल नस्लले संविधान बनायो। एकल नस्लले बनाउँदाखेरि अमेरिकाको त्यो अदालतले गरेको फैसला जस्तै स्वभावतः हक र हितको कुराहरू आउन स्वभाव थियो। यो भयो एउटा प्रक्रिया। त्यसैले अघि दुईजना प्रस्तोताहरूले राख्नु भएको कुरा नस्लीयता बोकेको संविधान भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसको उहाँहरूले अहिले खण्डन गर्नुपर्ने स्थिति अथवा जतिसुकै उहाँहरूले 90% जारी गरेको भनिए तापनि रियालिटीमा यो हो, यो विषय सधैँभरि रहन्छ। त्यसले के गर्यो भने यो संविधानले इन्हेरेन्ट रूपमा, हामी कानुनमा इन्हेरेन्ट भन्छौँ, संविधानमा त्यसको आधारभूत रूपमा नै देशको र जनतालाई विभाजन गरेको छ। जनतालाई विभाजन गरेको छ। एकातिर एउटा नस्ललाई सर्वोच्च स्थान दिएको छ, अरू नस्ललाई दिएको छैन। त्यसको अर्थ के हो भने यो संविधान रहिन्जेलसम्म जनता जहिले पनि विभाजित भएर रहन्छ। नेपाली जनता यो संविधान बनाउनेहरूले त्यसको जवाफ दिनुपर्छ। मलाई संविधानले के भनिन्छ भने कन्स्टिट्युट भन्ने अंग्रेजीमा शब्द छ, त्यो भनेको जोड्ने हो। संविधानले देशलाई जोड्छ, संविधानले जनतालाई जोड्छ। यो संविधानले त देशलाई पनि फुटाएको छ, देशलाई पनि अनि जनतालाई पनि विभाजन गरेको छ। कसरी? म अब त्यसको अहिले म अलिकति पछाडि कुरा राख्छु। अब रह्यो यो यसरी संविधान जारी भयो, तर यो बनाउँदाखेरि किन यस्तो बनियो भनेर हामीले हेर्नुपर्ने। किन त्यो नस्लीयता किन देखिन्छ यसमा भने पहिलो संविधान सभाको बारेमा मलाई एउटा सम्झना छ। पहिलो संविधान सभा जति बेला चलिराखेको थियो, आदिवासी सभासद ककस, मधेसीहरूको एउटा फोरम थियो सभासदहरूको। मलाई बार संविधानको विषय भएको हुनाले गर्दाखेरि उहाँहरूले मलाई बोलाउने गर्नुहुन्थ्यो। म त्यहाँनिर गएर मैले जानेका कुराहरूको बारेमा म उहाँहरूलाई सहयोग गर्थेँ। एउटा कार्यक्रम थियो आदिवासी सभासदहरूलाई लिएर धुलीखेल लजमा, त्यहाँ एउटा कार्यक्रम राखिएको थियो छलफल आदिवासीको अधिकारको बारेमा। सबै सभासदहरू आउनुभयो अनि त्यहाँनिर केही नस्लका मानिसहरू बसिराखेका थिए, सम्भ्रान्त देखिने, यसो हेर्दाखेरि पढे लेखेका जस्ता देखिने। उनीहरू के भन्दै कानी खुसी गर्दै थिए एका कुनामा बसेर भने यस्तोहरूले पनि संविधान लेख्छ, हेर माग्ने जस्ताहरू छन्। मैले राम्रोसँग ती सभासदहरूलाई हेरेँ। मैलो लुगा लगाएका, कोही चप्पल लाएर आएका, गाउँबाट आएका जस्ता, राम्रोसँग खस नेपाली भाषा पनि बोल्न नसक्ने, आफ्नो भाषाबाट कुरा गरिराखेका त्यस्तो खालको सभासदहरू पहिलो संविधान सभामा चुनिएर आएको र त्यसलाई हेर्ने दृष्टिकोण नस्लवादी,
अनि मैले त्यति बेला मैले महसुस गरेँ यो देशमा नस्लीयता भनेको जर-जरमा छ। यो देशको नस्लीयता भनेको समाजमा छ, संरचनामा छ। त्यसैको कारणले गर्दाखेरि पहिलो संविधान सभामा के भइदियो भने मधेसी सभासद र आदिवासी सभासदहरू गरेर 421 जनाको जुन गठबन्धन बनिएको थियो, त्यो गठबन्धन देखेपछि त्रसित भएपछि त्यो नस्लवाद चिन्तन अथवा त्यो नस्लवादीहरूले अतालिएर पहिलो संविधान सभाको विघटन गरेका हुन्, जसले जे भने पनि रियालिटी यो हो। यसकारणले यो संविधान अब जारी गर्ने दोस्रो संविधान कसरी संविधान सभाको निर्वाचन भयो तपाईँ हामीलाई धेरै कुरा थाहा छ, धेरै कुरा भन्नै पर्दैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सरकारको प्रमुख बनाएर लगियो। त्यस पछाडि सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो आदिवासी नेसनहरूको सवालमा कि संविधान सभामा राजनैतिक पार्टीहरूबाट मात्रै आदिवासीहरूलाई ल्यायो अथवा महिलाहरूलाई ल्यायो अथवा मधेसीहरूलाई ल्यायो भनेदेखि विप लगाएर, हुन त संविधान सभामा विप लाउन पाइँदैन, उसले आफ्नो कुरा राख्न पाउँदैन, त्यसैले स्वतन्त्र रूपमा त्यहाँ डाइरेक्ट प्रतिनिधित्व हुनुपर्छ भनेर 26 जनाको व्यवस्था थियो, त्यसमा त्यसरी जानुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरिदियो। त्यही विषयमा संयुक्त राष्ट्र संघका मानव अधिकार हेर्ने निकायहरूले पनि नेपाल सरकारलाई सिफारिस गरियो कि डाइरेक्ट आदिवासीहरूको प्रतिनिधित्व होस्, त्यहाँ मार्जिनलाइज सेक्सनको प्रतिनिधित्व होस्, त्यो पनि गर्न दिएन। अनि त्यस पछाडि निर्वाचनमा आर्मी परिचालन गरियो। संसारको कुन ठाउँमा आर्मी परिचालन गरेर गरिएको निर्वाचन स्वच्छ भएको छ? परवेज मुशर्रफ पाकिस्तानमा हुँदाखेरि 90% भोट परवेज मुशर्रफको पक्षमा गिर्थ्यो। ऊ त्यति बेला आर्मीको जनरल, आर्मी शासन थियो। सद्दाम हुसेनले 95% मेजोरिटी ल्याउँथ्यो। यसरी निर्वाचन भयो। अनि टिकट दिने बेलामा पनि जो पहिचानको पक्षधर थिए आदिवासी जनजातिहरू उनीहरूलाई दिएन, सुनियो, उनीहरूलाई पहिचानको पक्षमा बोल्दिन भनेर कागज समेत गराएर टिकट दिएको थियो अरे। त्यसरी संविधान सभा बनायो। अनि दोस्रो संविधान सभामा तपाईँ हामीलाई थाहा छ, खालि मैले स्मरण मात्रै गराउन चाहे कि आदिवासीहरूको विषयमा जुन संशोधन प्रस्ताव लगिएको थियो, जबरजस्ती त्यति बेला त्यो संशोधन प्रस्ताव लाने सभासदहरूलाई फिर्ता लिन लगाइयो। त्यो अहिलेको सत्तारूढ पार्टी, अहिले पार्टीको एउटा घटक नेकपा एमालेका सभासदलाई त्यसो गरियो भन्ने सुन्यो। उहाँले बोल्नुहुन्न अहिले, तर हामीलाई थाहा छ त्यो के भएको भन्ने कुरा। एकातिर प्रतिनिधित्व हुन नदिने, अर्कोतिर त्यस पछाडि नियन्त्रण गर्ने, दोस्रोतिर संशोधन प्रस्ताव पनि गर्न नदिएपछि 38% आदिवासी नेसनको कुरा यो संविधानमा पर्ने कुरै भएन। यसरी एकदम प्रक्रियाबद्ध ढङ्गले अनि नियोजित तरिकाले अथवा अझ बोलीचालीको भाषामा भन्ने हो भने पुरा तिकडम र खुराफाती गरेर बनाएको संविधान, जसले 1,50,60,00,000 आदिवासीको भाग्य र भविष्यलाई निमिट्टान्न बनाएको छ। यो संविधान, त्यो संविधानमा आदिवासीको अनरसिप कसरी हुन्छ? आज बिहान म पूर्व प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू, त्यस पछाडि अहिलेका सभासदहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्री लगायत वकिलहरूको एउटा कार्यक्रममा म त्यसमा सहभागी भएका थिएँ। त्यहाँ एक मुखले स्वामित्वको कुरा कसरी ग्रहण गर्ने भन्ने कुरा त्यही हो। यो संविधानमा स्वामित्वको प्रश्न चिन्हको कुरा यो निप्टारा हुन सक्दैन। किन भन्दाखेरि बनाउने बेलामा नै यो संविधान त्रुटिपूर्ण मात्रै होइन कि बदनियतपूर्ण तरिकाले बनाएको छ र बदनियतपूर्ण तरिकाले बनाएको एकल नस्लहरूको वर्चस्व कायम गर्ने गरी बनाएको संविधान त्यो एकल नस्लको पृष्ठपोषण गर्छ। यो संविधान रहिन्जेलसम्म न आदिवासी नेसनले न्याय पाउँछ, न मधेसी नेसनले न्याय पाउँछ, न चाहिँ दलितले न्याय पाउँछ। महिलाको कुरा अघि कुरा उठेछ। त्यस कारणले गर्दा यो संविधानलाई अहिले यो चाहिँ आजको कालोको दिन मनाइराखेको स्थिति हो। यो संविधान रहिन्जेल कालो दिन र यो दीपावली गर्नेको बीचमा द्वन्द्व चलिरहन्छ। दीपावली गर्नेहरूको पनि अहिले त मेरो विचारमा उहाँहरूको दिमागमा
एउटा कुरा आइसक्यो होला। मैले कतिपय दीपावली गर्ने मान्छेहरू अहिले सडकमा पुलिसको कुटाई खाएको देखेको छु मैले। विभिन्न विषयमा जब गलत काम गर्छ सरकारले, जब अधिकार कुण्ठित हुने काम गर्छ र अन्यायपूर्ण काम गर्छ, त्यति बेला चाहिँ आन्दोलन गर्न जाँदाखेरि पुलिसले निर्ममतापूर्वक कुटपिट गरेको छ। उहाँहरूलाई अब पश्चाताप, यो संविधान जारी गरेको, यो संविधान दीपावली गरेकोमा पश्चाताप लागेको हुनुपर्छ। यो सामाजिक सञ्जालमै आएको कुरा। यो भोट यिनीहरूलाई किन दिएछ संविधान सभामा यो पार्टीलाई, मेरो हात चाहिँ लोहरोले किच्याउन मन लागेको छ भन्ने जस्ता शब्दहरू पनि देखिन्छ सामाजिक सञ्जालमा। त्यो हदसम्मको आक्रोश। अमेरिकाको संविधान जसरी नस्लीय संविधान बनेर अहिले पनि त्यहाँका काला जातिहरूलाई आक्रमण गरेको र पुलिसहरूले मारेको दिनदिनै हामीले त्यसको ठुला ठुला द्वन्द्व भएका कुराहरू सुन्न पाइन्छ। त्यो नियति त्यहाँ अहिले पनि भोगिरहेको छ 200 वर्ष पछाडि। यहाँ पनि हेरौँ त, तपाईँ हामीले हेऱ्यो भनेदेखि हिजो आन्दोलन हुँदाखेरि कमल थापाहरूलाई पानीको फोहराले हानेको थियो, तर दलितहरूलाई त्यही आन्दोलन गर्दाखेरि आफ्नो अधिकार माग्दाखेरि मरसान्न हुने गरी कुट्या होइन। हिजो अस्ति भर्खर हिजो अस्तिको सामाजिक सञ्जाल हेर्नुहोस् त, मधेसीहरूलाई कसरी कुटेको छ। हिजो मात्रै काठमाडौँको नेवारको टाउको फुटाइदिएको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ होला। तर एकजना गौतमलाई त बेहुलालाई जस्तै बोकेर कहाँ लगेको भन्दै चिच्याउँदै हुनुहुन्थ्यो नि त। अमेरिकामा जसरी पुलिसले व्यवहार गर्छ, यहाँ पनि नस्लवादी पुलिसले त्यसरी व्यवहार गरिराखेको छ। यो संविधानमा यो कुरालाई हामीले सम्बोधन नगरिकन, यो सम्बोधन नगरिकन यो संविधानले न्याय दिन सक्दैन। त्यसकारणले अघि हाम्रो अधिवक्ता कृष्णराज लाउतीले भन्नुभयो जस्तै संविधान संशोधन होइन, नयाँ संविधान लेख्नुपर्ने सिरा यहाँबाट देखिन्छ। यदि आदिवासीहरूलाई न्याय दिने हो भने, हामीले न्यायको कुरा गर्ने हो भनेदेखि, होइन भने तपाईँ हामीले जहिले पनि यो देशमा अमेरिकाको कालाहरूलाई जसरी अदालतले नै सम्पत्ति भन्यो, नागरिक भनेन, हामी सम्पत्ति कसैको सम्पत्ति भएर बाँच्नु पर्ने हुन्छ। तपाईँ ट्याक्स तिर्नुहोस्, तपाईँको ट्याक्स खाने अर्कै हुन्छ। तपाईँ पढ्नु त तपाईँ दुःख गरेर तपाईँको छोराछोरीलाई पढाउनुहुन्छ, जागिर खाने अर्कै हुन्छ। सर्वोच्च अदालतमा, नेपालका अदालतहरूमा हामी कालो कोट लाएर बहस गर्न जान्छौँ। कहिले कहिले बडो गजबको कुरा तपाईँहरूलाई म सुनाउँ। एउटा मुद्दा परेको थियो संविधानमा हाम्रो अधिकार हुनुपर्छ भनेर, राजकाज राज्य विरुद्धको अपराध भनेर जेलमा हालिदियो 14 जना आदिवासी जनजातिका नेतृत्वहरूलाई। पक्रेर ल्याउने पुलिस एउटा नस्लको, अनि त्यस पछाडि मुद्दा लगाउने वकिल एउटा नस्लको, सरकारी वकिल बहस गर्न आउने एउटा नस्लको, अनि पक्राउ खाने अर्को नस्लको, अनि त्यसलाई जोगाउन जाने हामी वकिलहरू एउटा नस्लको, अनि माथि बेन्चमा बसेर त्यस पछाडि फैसला गर्ने एउटा नस्लको। कहिलेसम्म हामी माग्ने भएर बस्ने? यो संविधानले, नेपालको कानुनले र शासन व्यवस्थाले हामीलाई मगन्ते बनाएको छ। त्यो मगन्ते बनाउने हाम्रो हैसियत हामीले तोड्न सक्ने हामीलाई छ, त्यो हामी गर्न सक्छौँ। म अब त्यसो भनेर म अर्को घटनाको कुरा गरौँ। यो संविधानसँग जोडिएको कुरा, जुन लिम्बुवानसँगको कुरासँग पनि जोडेर आउँछ, याकथुङ लाजेसँगको कुरा जोडेर आउँछ। एउटा केस परेको थियो, त्यो चाहिँ पल्लो किराँत लिम्बुवान राष्ट्रिय मञ्चको। हाम्रो अधिवक्ता याम लिम्बुले पनि हेर्नुभएको थियो। मैले प्रतिनिधित्व गर्ने संस्था लाहोर निप आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह, त्यसका साथीहरू हामीले हेरेका थियौँ त्यो मुद्दा। उहाँहरूको कुरा के थियो भने लिम्बुवान स्वतन्त्र हो भन्ने कुरा उहाँहरूले उठाउनु भएको थियो। स्वतन्त्रको अङ्ग्रेजीमा शब्द इन्डिपेन्डेन्स हुन्छ। स्वतन्त्र भन्ने कुरा गर्नलाई कुनै संविधान र कुनै कानुनले रोक्दैन। त्यही भएर त अन्तर्राष्ट्रिय मानव अधिकारको दस्तावेज जसलाई नेपालले हस्ताक्षर गरेको छ, अहिले होइन
1991 मा हस्ताक्षर गरेको दस्तावेजमा इन्डिपेन्डेन्सको कुरा गर्न पाइन्छ भनेर त्यहाँ ग्यारेन्टी गरेको छ, आत्मनिर्णयको अधिकारको कुरा गरेको छ त्यो दस्तावेजमा। त्यसले दिन्छ त्यो स्वतन्त्रताको कुरा गर्नलाई। त्यो 63 को संविधानले पनि स्वतन्त्रताको अभिव्यक्तिको कुरा गरेको थियो, त्यसले पाउँथ्यो। तर उहाँहरूलाई मुद्दा लगाइयो राजद्रोहको। उहाँहरू नेपालमा बस्न सक्ने स्थिति रहेन, उहाँहरूको परिवारसहित उहाँहरू इन्डियामा भागेर जानुभयो। त्यो मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा हामीले लग्यौँ। संयुक्त राष्ट्रसङ्घले के भनिदियो भने लिम्बुवानसँग 1831 मा भएको सन्धि, नेपाल राज्यसँग र लिम्बूहरूको बिचमा भएको सन्धि, जुन सन्धिको आधारमा लिम्बुवान स्वायत्त पनि हुन सक्छ, लिम्बुवान स्वशासित पनि हुन सक्छ, लिम्बुवान स्वतन्त्र देश पनि हुन सक्छ, त्यो कुरा उठाउन पाउँछ। उठाउनलाई फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रताभित्र पर्छ संविधान निर्माणको क्रममा। त्यसकारणले यो मुद्दा लगाएको यो मिलेन, नेपाल सरकारले मुद्दा लगाएको मिलेन। यो नस्लवाद भयो, रेसिजम भयो भनेर त्यो बोलेको छ। त्यसमा त्यो मुद्दा संयुक्त राष्ट्रसङ्घले त्यो भनिसकेपछि नेपालमा यामजीले नै इलाममा त्यो मुद्दा हेर्नुभयो, मुद्दा चाहिँ खारिज गरियो। त्यस पछाडि त्यसले एउटा कुरा भनेको छ, मैले देश जोडेन भनेको कुरा, यो संविधानले देश जोडेन भनेको कुरा यहाँनिर सान्दर्भिक छ। पृथ्वीनारायण शाहको बडो एकदम त्यसलाई चर्चित बनाएर काठमाडौँ उपत्यकाका नेवारहरूको नाक कान काटेको कुराको त्यसलाई चाहिँ ढाकछोप गर्ने गरिन्छ। घलेहरूलाई मित लाउने भनेर बालुवामा तरवार लुकाएर काटेर मारेको कुराहरूलाई लुकाउने गरिन्छ। इतिहासका कैयौं त्यस्ता दर्दनाक घटनाहरूलाई लुकाउने गरिन्छ। पृथ्वीनारायण शाहलाई ग्लोरिफाई गरिन्छ, नेपाललाई एकीकरण गर्यो भनेर। म आज यो मञ्चबाट भन्न चाहन्छु, कसैले इतिहास बुझेको छ भने, नेपालको रियालिटी कसैले बुझेको छ भने, साँच्चै निष्पक्ष भएर कुरा गर्छ भने, यो देश बन्नको लागि भूभाग सहित नेपाल बनाउनको लागि लिम्बूहरूले जोडेको 1831 को सन्धिले। पृथ्वीनारायण शाहले जित्या होइन, कसैलाई जित्यो होला छलछाम गरेर, तर लिम्बूहरूले सम्झौता गरेर यो देश जोडेको हो। त्यो रियालिटी हो। हामी यो देश जोड्ने लिम्बूहरूलाई संविधान बनाउँदाखेरि अनि विखण्डनकारी भनेर आरोप लगाउँछन् नस्लवादीहरूले भने यो देशको विषयमा के निर्णय गर्नुपर्छ भनेर हामीलाई त्यो सन्धिले, त्यो कानुनले र अन्तर्राष्ट्रिय कानुनले अधिकार दिएको छ। यो आवेशको कुरा होइन, रियालिटीको कुरा हो। यो जोड्नु पर्दैन भूभागलाई। एकजना व्यक्तिको नाम तोक्ने होइन, एकजना लिम्बूको काँधमा बन्दुक राखेर संविधान बनाउँदैमा सबै लिम्बूहरूको प्रतिनिधित्व हुन्छ। त्यसो हो भनेदेखि एकजना मान्छेलाई सरकारमा लगेर कुनै राखिदिँदाखेरि समावेशी भयो भनेर जुन अहिले हाम्रो धारणा छ, त्यो संविधान त मिल्दैन। किनभने उहाँलाई उहाँका माथि भएका नस्लवादीहरूले जे निर्णय भन् भने त्यही गर्छन्। त्यो हामीले देखेको। राजीनामा दे भन्छ, राजीनामा दिन्छ, त्यसमा बस भन्छ, त्यसमा बस्छ। अब भर्खरै पनि हिजो आछ, राष्ट्रिय सभामा वामदेव गौतम आइसकेपछि मन्त्री हुन मिल्दैन, त्यो उहाँले बोलेको होइन, त्यो केपी ओलीले बोलेको हो भनेर सामाजिक सञ्जालमा छ्यापछ्यापी आछ। यस कारणले हाम्रो मान्छेले कुनै काम गर्यो भनेदेखि गर्न लगाइन्छ, यो एउटा कुरा। अनि त्यस पछाडि म अब लिम्बुवानको यति कुरा गरिसकेपछि अगाडि कसरी जाने भन्ने सवालमा पहिलो नम्बरमा त यो संविधान प्रस्तावनादेखि यसको अन्तिम धारासम्म हरेक प्रावधानहरूमा संशोधन गर्नुपर्छ। हामीले एनालिसिस गरेर हेर्यौं, विश्लेषण गरेर हेर्यौं, संसारका जहाँ जहाँ आदिवासीहरू हाम्रो जस्तै आदिवासी नेसन भएका, विविधता भएका देशहरू छन्, ती देशका संवैधानिक प्रावधानहरूलाई हामीले विश्लेषण गरेर हेर्यौं। नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानव अधिकारका कानुनहरू जो जस्ताको तस्तै संविधानमा लेख्नुपर्ने, संविधान लेख्दाखेरि त्यसरी लेख्नुपर्छ, त्यसको आधारमा हामीले विश्लेषण गर्यौं। हाम्रो समस्याको त्यसलाई हेरेर हामीले विश्लेषण गर्यौं।
अघि यामजीले भन्नुभएको जस्तो हामीसँग भएका सन्धि सम्झौतालाई हेरेर विश्लेषण गर्यौं। त्यसरी हेर्दाखेरि आदिवासी नेसनको विरुद्धमा 11वटा यो संविधानमा प्रावधान छ। 11वटा प्रावधान हाम्रो विरुद्धमा छ। 23वटा प्रावधानले हामीलाई विभेद गर्छ। 49वटा प्रावधानले बहिष्करण गर्छ। 5वटा प्रावधानले खस आर्यलाई सर्वोच्च जाति भन्छ। अब खस आर्यको कुरा गर्दाखेरि एउटा कुरा भन्नै पर्ने हुन्छ। त्यो कुरा के हो भनेदेखि खस जो 16% हो उसको नेपालको जनसङ्ख्यामा, उसको प्रतिनिधित्व त 2% पनि छैन यो राज्यमा। यो खसरले अहिले बल्ल रियलाइज गरेर यो कुरा उठाउँदै हुनुहुन्छ। यो नस्लवाद भनेको त्यति खतरनाक हुन्छ। अनि ल त्यसो भएदेखि त सबै चारैतिर 52को चाहिँ होला त। त्यसो भएदेखि खस रहेपछि त 52 मात्रै रहने भयो। तर 52को कुरा होइन रहेछ। यहाँ त समधीको कुरा आउँदो रहेछ, भाइको कुरा आउँदो रहेछ, भतिजाको कुरा आउँदो रहेछ, ज्वाइँको कुरा आउँदो रहेछ, अनि छोरी चेली। ठ्याक्कै राणा शासन जस्तो रहेछ यो त। जङ्गबहादुरले आफ्नो भाइ भतिजाको कुरा मात्रै गरेका थियो नि। अहिले जङ्गबहादुरको परिवर्तित रूप हो अहिलेको यो 72 को संविधानले ल्याएको। त्यसमा भाइ भतिजाहरू मात्रै, त्यो अधिकांश जो चाहिँ भारी बोकेर हिँडेका ब्राह्मण समुदायका मानिसहरूले पनि न्याय पाइराखेको स्थिति छैन। त्यसकारणले हामीले के भन्यौं भने यो नस्लवाद भनेको, हामीले मात्रै होइन, नस्लवाद भनेको संसारमा सबैभन्दा खतरनाक वाद भनिन्छ र अन्तर्राष्ट्रिय कानुनहरूले वर्जित गरेको छ। लडाईमा यदि कसैले, युद्ध हुँदाखेरि कसैले कुनै जातिको जनसंहार गर्ने कुरा गर्यो भनेदेखि त्यो नस्लवाद भनिन्छ। म एउटा यो प्याट्रिक मैक्लेन एन्ड एन्ड्रियन के विङ भन्ने संविधानविद हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भने आदिवासी नेसनको पहिचानलाई इन्कार गर्नु, उसको भूमि र भूभाग खोज्नु, उसको भाषालाई मास्नु, उसको संस्कृतिलाई दमन गर्नु नस्लवाद र रेसिजम हो र यो अन्तर्राष्ट्रिय कानुनले यसलाई गम्भीर अपराधको रूपमा मानेको छ। युद्धमा त्यस्तो गर्यो भनेदेखि त्यस्तोमा अन्तर्राष्ट्रिय अदालतमा कारबाही हुन्छ। जसरी हिटलरलाई कारबाही गर्यो, हिटलरले रक्त शुद्धता, आर्यन रक्त शुद्धता, आर्यनहरूको अथवा आर्यहरूको रक्त शुद्धतामा आधारित शासन चलायो, कानुन बनायो। त्यसकारणले दोस्रो विश्वयुद्ध भयो र हिटलरलाई अन्तर्राष्ट्रिय अदालतमा कारबाही गरियो। त्यति गम्भीर कुरा हो। अनि अब यो स्थितिमा हामीलाई कहाँ नस्लवाद लागेछ? धेरै ठुलो कुरा नगरौँ। अहिले कहाँ लिम्बुवानको भूभागमा हाम्रो पहिचान मेट्ने कुरा भएको छ। अहिले मुकुमलुङको कुरा चलिआछ। त्यो मुकुमलुङ मुन्दुमी स्थल हो लिम्बुहरूको, मुन्दुमसँग जोडिएको। त्यो नाम राख्नको लागि पनि हामीलाई वञ्चित गरिएको छ। त्यहाँनिर अहिले होला विकासका कुरा होला, त्यहाँनिर लिम्बुहरूले विकास हुनु हुँदैन भनेकै छैन। तर यो विकास गर्दाखेरि थुप्रै त्यो मुकुमलुङदेखि बाहेकका अरू, त्यो केवल कारको कुरा मात्रै होइन, हाइड्रोको कुराहरू होलान्। के हुन्छ नेपालमा यस्ता खालको विकासमा? अहिले यो विकासमा एउटाले कम्पनी खोल्छ, ब्याङ्कले लगानी गर्छ, अनि त्यस पछाडि अहिले त विश्व ब्याङ्क लगायतका बाहिरीका इन्भेस्टमेन्ट गर्ने ब्याङ्कहरूले पनि लगानी गर्छ। त्यस्तो बेलामा त्यहीँको लिम्बुले, त्यहीँका आदिवासीले पनि त कम्पनी खोल्न सक्छ होला नि। उसलाई ब्याङ्कले लोन दिने कि नदिने? त्यो अन्तर्राष्ट्रिय लोन उसले पायो भनेदेखि उसले त्यो बनाउन सक्ने स्थिति हुन्छ। त्यही रेसिजमका कुराहरू अहिले चलिराखेको हुनाले गर्दाखेरि यो संविधानले हामीलाई न्याय दिन सक्ने स्थिति छैन। त्यसैले अब कसरी जाने? एउटा चाहिँ यो संविधान, अघि कृष्णराज लावती अधिवक्ताज्यूले भन्नुभयो जस्तो संविधान नयाँ लेख्नुपर्छ आवश्यक पर्यो भने। 7वटा संविधान हो यो, लेख्नलाई कुनै ठुलो कुरै छैन। संशोधन गर्नुपर्छ भने प्रस्तावनादेखि अध्यपान्त सबै त्यसलाई रिराइट गर्नुपर्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्छ। अनि त्यो गर्दाखेरि पनि अब त्यहाँ माथि बसेर राजनीतिक पार्टीले गर्ने होइन। हरेक जनता र हरेक तह र तबकाका, लिम्बूको कुरा मात्रै नगरौँ, सबै आदिवासी, सबै नेसन, त्यो लिम्बुवानभित्र, लिम्बुवान आफैमा विविधता भएको ठाउँ, त्यहाँका सबै नेसनहरूको संलग्न हुने गरी
दलितहरूको, मधेसीहरूको सबैको संलग्नता हुने गरी पार्टीले व्हिप नलाउने गरी संविधान संशोधन इन्ट्रेस्टिङ हुँदै ल हस् मैले रोकेँ। हस् धन्यवाद। मैले अनुरोध गरेँ। ल हस् मैले रोकेँ। सक्नुभयो हजुर? हजुर धन्यवाद छ। बडो उहाँको विषयवस्तु जो प्रस्तुत गर्दै हुनुहुन्थ्यो निकै इन्ट्रेस्टिङ, म आफै पनि बडो चासोको साथ सुनिराखेको थिएँ, तर समय अभावको कारणले गर्दा उहाँलाई बिचैमा रोक्नुपर्ने भएकोले गर्दाखेरि म माफी पनि माग्न चाहन्छु। यस्ता विषयवस्तुहरू हामीले सुन्नै पर्ने, जान्नै पर्ने स्रोत व्यक्तिहरूबाट भन्ने मलाई लाग्छ। म अब अविलम्ब नगरिकन फेरि पनि यो भर्चुअल कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का सांसद माननीय आरसी तुम्बा रामचन्द्र लिम्बुज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँलाई म 10 मिनेट भित्रमा आफ्नो कुरा भनाइहरू राखिदिनको लागि मैले अनुरोध गरेँ। आरसी दाई, आरसी दाई हुनुहुन्छ? आरसी दाई त देखिनुहुन्न। ए हुनुहुन्न? हुनुहुन्न त देखिनुहुन्न। आरसी दाई हुनुहुन्न भने म अध्यक्षज्यूसँग अनुमति मागेर अध्यक्षज्यूलाई यो ह्यान्डओभर गर्नुपर्छ कि भन्ने लाग्यो। थोरै बोल्दै गर्नु न त। हजुर थोरै कुरा राखेर गर्नु न त। त्यसो भए म यसलाई ऱ्यापअप को मोडतिर अध्यक्षज्यूसँग अनुमति मागेर अध्यक्षज्यूलाई यो ह्यान्डओभर गर्नुपर्छ कि भन्ने लाग्यो। ए हुन्छ म त्यही गर्ने तर्करमा छु हजुर। र आज थोरै कुरा राखेर गर्नु न। त्यसो भए म यसलाई ऱ्यापअप को मोडतिर अध्यक्षज्यूसँग अनुमति मागेर अध्यक्षज्यूलाई यो ह्यान्डओभर गर्नुपर्छ कि भन्ने लाग्यो। आउनुभयो। ए हुन्छ म कन्टिन्यू गर्दैछु। अब यो ऱ्यापअपतिर लाग्दैछु। आरसी दाई आउनुभयो। हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर हाम्रा अग्रज व्यक्तित्व, कानुनविद, संविधानविद र आदिवासीको विषयमा लामो समयदेखि कानुनी रूपमा लडिरहनुभएका अधिवक्ता आदरणीय दाई शङ्कर दाईलाई धन्यवाद र हाम्रा अधिवक्ता याम लिम्बू र कृष्णराज लावतीज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य ज्यूलाई पनि हामी विशेष आइपुग्नु भएछ। हाम्रा माननीय सांसदज्यू अघि मैले बोलाउँदै थिएँ र म अविलम्ब नगरिकन यो भर्चुअल कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि जसपा नेपाल केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का सदस्य माननीय आरसी तुम्बाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र उहाँले यो कार्यक्रमलाई 10 मिनेट भित्रमा सम्बोधन गर्नको लागि मैले आग्रह गरेँ। ल धन्यवाद केदारजी। मेरो सबै सहभागी मित्रहरूलाई नमस्कार। हेलो, मेरो भोइस सुन्दै हुनुहुन्छ केदारजी? सुन्दैछौँ। हेलो, सुन्दैछौँ मान्यजी। सुन्दैछौँ। सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछौँ मान्यजी। कहाँ जानु बोलाउनु न। हेलो, सुन्दैछौँ मान्यजी। सुन्दैछ मान्य? सुन्दैछौँ बोल्नु न। त्यही त यहाँ तपाईँहरूको स्वरै म अलिक कम्ती सुन्दैछु कि। सुन्दै हुनुहुन्छ? सुनिँदैछ मान्यज्यू। ल सबैजना मेरो नमस्कार। नमस्ते मान्यज्यू। नमस्ते। आज
सरकारले संविधान दिवस मनाइरहेको छ। यो संविधान 90% जनतालाई दमनमा आएको हो र 90% जनता विरोधी संविधान छ भनेर यहाँ आज कालो दिवस मनाइरहेका छौँ। म धेरै कुरा गर्दिनँ, म फोटोमै सक्छु। यो संविधान आउनुभन्दा अघिको पहिलो संविधानलाई राज्यको नेतृत्व तहमा बसेका नेताहरूले, एकात्मकवाद नेताहरूले षड्यन्त्रपूर्वक विगत गरेको, त्यहीबाट पहिचान विरोधी संविधान ल्याउनको लागि षड्यन्त्र सुरुवात भएको हो। दोस्रो संविधान सभा निर्वाचनमा अत्यन्तै व्यापक षड्यन्त्रमूलक ढङ्गले राज्यले आम निर्वाचन गरायो र व्यापक धाँधली गरेर पहिचान विरोधीहरूलाई सत्तामा पुर्याउनको निम्ति उनीहरूले निर्वाचनको परिणामलाई चाहिँ आपक्षमा पारे। त्यसपछि दोस्रो संविधान सभाले ल्याएको संविधानबाट आदिवासी जनजातिहरू, महिला, मधेसीहरू, पिछडा वर्गको अधिकार वञ्चित गरेर आएको छ। त्यसो भएको कारण गर्दा संविधानले अब राज्य पुनर्संरचनाको अधिकारलाई समेत पहिचान विरोधी बनाएर 7वटा प्रदेश गठन गरेको नितान्त यो पहिचान विरोधी काम कारबाही हो र फेरि अहिले पहिचानको अर्को राज्य स्थापना गर्नको निम्ति हामी संविधानको धारा 56ले हामीलाई चाहिँ वञ्चित गरेको छ। नितान्त पहिचान विरोधी संविधान हो र धारा 276ले नयाँ राज्य बनाउन नदिने प्रतिबन्ध लगाएको छ र एवं कारले यो संविधान निरन्तर रूपमा नेपाली जनसमुदायको अधिकारको पक्षमा, पहिचानको पक्षमा काम नगर्ने भएको हुनाले यो संविधान दिवस मनाइरहनुको आवश्यक छैन, औचित्य छैन। हाम्रो पार्टी जनता समाजवादी पार्टीको बटम लाइन भनेको 10+1 हो। हामी 11 राज्यको पहिचान 11 राज्यको सिर्जना गर्न चाहन्छौँ। संसार परिवर्तनशील छ। यो वैज्ञानिक समाज निर्माण गर्नको निम्ति, वैज्ञानिक राज्य व्यवस्था सिर्जना गर्नको निम्ति संसार अत्यन्तै एउटा अंग्रेजीमा चाहिँ स्पोन्टेनियस प्रोसेस भन्छ, हौ त्यस्तै गरी यो संसार परिवर्तनशील छ, स्पोन्टेनियस छ। अमेरिकाको चर्चित राष्ट्रपति अब्राहम लिंकन, जसको संसारमा धेरै चर्चा गरिन्छ, सम्मान पनि गरिन्छ, अब्राहम लिंकनले अमेरिकामा रहेको काला जातिहरू स्वतन्त्र नागरिक हुनु छ भन्दा उहाँले समर्थन भएको थिएन। काला जातिहरूलाई सम्पत्तिको रूपमा, वस्तुको रूपमा किनबेच गरिन्थ्यो। आखिरी अब्राहम लिंकनले समर्थन नगर्दै पनि अमेरिकामा कालाहरूलाई गोरा बराबरको अधिकार दिइयो। अनि अब हुँदा बाराक ओबामा काला जातिको व्यक्ति राष्ट्रपति पनि त भए। नेल्सन मण्डेलाले आफ्नो काला जातिहरूको राष्ट्रियता पहिचानको निम्ति 27 वर्ष जेल बसेर पनि चाहिँ अफ्रिकालाई मुक्त गरेर चाहिँ नि हामी भनेको कोही एक दिन पुग्ने रहेछ। हाम्रो पार्टीको शीर्षस्थ नेता डाक्टर बाबुराम भट्टराईले धेरै वर्ष अगाडि, मलाई याद छैन, इन्डियामा एउटा चाहिँ कलेजमा
नेपाल संविधान सभाको गर्नु छ भन्ने बारेमा एउटा विचार गोष्ठी राख्नु भयो। नेपालबाट चाहिँ पञ्चायत विरोधी नेता पनि गएर त्यहाँ भाग लिनु भयो। त्यतिखेर डाक्टर बाबुराम भट्टराईले यो कुरा उठाउँदा अनि केही मान्छेले भनेका थिए डाक्टर बाबुराम भट्टराई लाए। आखिर डाक्टर बाबुराम भट्टराईले भनेको कुरा त पुग्यो नि, नेपाल संविधान सभा 2टा गठन भयो। आखिर परिवर्तन हुँदो रहेछ नि त। त्यसकारण परिवर्तन यो एकात्मकवादी शासकले परिवर्तनलाई रोकिनेवाला रोकिन सक्दैन। यो संविधान दिवस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो काठमा एउटा सभामा बोल्दै हुनुहुन्थ्यो। औचित्य आधारमा हामीहरू यो संविधान संशोधन गर्न तयार छौँ। सरकारकै सबैभन्दा प्रगतिशील वैज्ञानिक सबभन्दा उत्कृष्ट हक अधिकार भएको संविधान हो पनि भन्दै हुनुहुन्थ्यो। उहाँलाई यो संविधान औचित्यको आधारमा अनि संशोधन गर्न तयार छौँ भनेर हिजो भन्दै हो। त्यो के भन्नु खोज्नु भएको कुरा बुझेको छैन। कस्तो खालको संविधान यो? अझै शाही संविधान बनाउन खोजेको हो कि प्रगति बनाउन खोजेको हो? आउने दिनहरूमा देखिन्छ। र मलाई लाग्छ उहाँहरूबाट सजिलै यो संविधान संशोधन गर्न यो सम्भव छैन। र मेचीदेखि महाकाली अञ्चलसम्म 77वटै जिल्लामा हामीलाई हाम्रो सामाजिक मुक्तिको निम्ति, पहिचान मुक्तिको निम्ति र अधिकारको मुक्तिको निम्ति आन्दोलन जुन उठाउन आवश्यक छ। प्रो पार्टी जनता समाजवादी पार्टीले पहिचान अधिकारको मुद्दालाई, धर्मनिरपेक्षताको मुद्दालाई हैन अनि पिछडिएका पिछडा वर्गको मुक्तिको निम्ति सिद्धान्त नीति कार्यक्रम लिएर अगाडि बढेको छ। र हामी लिम्बुवानवासी लिम्बुवान राज्य मुक्तिको निम्ति हाम्रो जीवन मरणको सवाल भएको छ। र लिम्बुवान प्रदेशदेखि बाहेक किराँत प्रदेश, मधेस प्रदेश, तामाङ सालिङ प्रदेश, नेवार प्रदेश अनि मगरात प्रदेश अनि खसान प्रदेश, फरवर्ड प्रदेश, तमुवान प्रदेश र गैर भौगोलिक चिल्पी तथा दलित प्रदेशको निम्ति हामी लागिरहेका छौँ र सबैतर्फबाट हामीहरू उठ्ने छौँ। हामी त्यो आशा गरौँ, त्यसमा हामी जुटेका छौँ। तर म लिम्बुवानवासी भएको नाताले लिम्बुवानलाई मुक्त गर्न पहिलो कर्तव्य हुनेछ र यहाँ हामी लागिरहने छौँ र एक दिन हामी अवश्य सब हुनेछौँ। त अघि अधिवक्ता हाम्रो शङ्करज्यू अनि हाम्रो लाउतीजी लिम्बुजीले पनि भन्नुभयो, मेरो पार्टीको नेत्री आदरणीय सुशीला श्रेष्ठज्यूले पनि भन्नु कि के अरे यो हाम्रो देशमा हामीहरूले बुझेसम्म हामी संविधानले हामीलाई अधिकार अलि दिएको छ, नेपालको कानुनले पनि हामीलाई अधिकार दिएको छ, अनि अन्तर्राष्ट्रिय कानुनले पनि हामीलाई अधिकार दिएको छ। अनि त्यसो हो भने अनि हामी किन पछि पर्यौं? मुख्य कुरा यसमा छ, हामी किन पछि पर्यौं भने हामी अधिकारको निम्ति, हाम्रै पहिचानको मुक्तिको निम्ति हामीहरू कहिले भएर लड्न जाने आफ्नो डम्फु बजाएर छोटे राजा भएर हामी अलग अलग पहिचानको हामी चाहिँ अभियन्ता भएर लागेका छौँ। हामीहरू त्यो कारणले हाम्रो शक्ति क्षीण भएको छ। ताईलाई मैले संकेत गरे समय जंगलमा पाइ कस्तुरीलाई उसको बिनाको वासना आउँछ अरे। त्यो कस्तुरीलाई बिनाको वासना आएपछि यो के साह्रो मिठो आयो भनेर जंगलमा स्वाङ गर्दै खोज्दै हिँड्छ अरे।
तर उसलाई थाहा छैन मेरै बिना गयो भने उसलाई थाहा हुँदैन भने जस्तै हामीलाई पहिचान पनि चाहिएको छ, कानुन र संविधानले अधिकार पनि दिएको छ, अन्तर्राष्ट्रिय हकमा पनि सबै हामीलाई दिएको छ। तर अब कसरी प्राप्त गर्ने भन्ने हामी अधिकार चाहिँ हामी शक्ति खोजिरहेका छौँ। शक्ति कहीँ छैन, हाम्रो एकता छ। एकताको निम्ति आज कालो दिनबाट बल मिलोस् सबैमा। के अरे मेरो हार्दिक शुभकामना छ र अब यो संविधानलाई अब संशोधन गरेर हामी के अरे हाम्रो अधिकार र पहिचानको निम्ति हामी गर्न सकौं भनेर हामीले राज्यलाई पनि दिएको हो, सरकारलाई पनि दिएको गर्छौं पनि भनेको छ। औलेको आधार गर्छौं केपी ओलीले अल्झाइरहेको कुरा हामी सबैलाई थाहा छँदैछ र यसर्दा पनि भएन भने हामी लिम्बुवानमा दि पश्चिम महाकालीसम्म हामी आन्दोलन परिवर्तनको आदि हुरी सिर्जना गर्न पनि छौं र यसको निम्ति सबै तयार हौं भन्न म गर्न चाहन्छु। र दाइलाई यसो र्याप अप गर्न अनुरोध गरे मैले। म प्रदेश नम्बर 1 को सदस्य पनि भएको कारणले गर्दा प्रदेशमा अस्ति गएको अधिवेशनमा यो विषय उठ्छ र त्यहाँ चाहिँ हामीले प्रदेश नम्बर 1 नामाकरणको निम्ति होमवर्क पनि गरेका थियौं, हामी तयारी पनि चर्चा गर्नको निम्ति, तर त्यो एजेन्ट प्रवेश गरेको छैन र एजेन्ट प्रवेश गर्दा जनता समाजवादी पार्टी का सांसदहरूले सल्लाह गरेर निर्णय गरेर हामी पहिचानको नाख्नको निम्ति लिम्बुवान किराँत राख्नको निम्ति हामी अगाडि बढिरहेका छौं। यही ढंगले हामी अगाडि बढ्छौं भन्ने म यहाँहरूलाई मेरो सुनाउँदै मलाई दिएको समय सकिएको हुँदा बिदा छु। हस्त नमस्कार। धन्यवाद छ प्रदेश नम्बर 1 का सदस्य माननीय आरसी तुम्बा ज्यूलाई। उहाँले आफ्नो मन्तव्य राखेर बिदा लिइसक्नु भएको छ र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौं र पक्कै पनि यो नेपालको 7औं संविधान हो। 68 वर्षको अन्तरालमा नेपालले 7औं संविधान परिवर्तन गरिसकेको छ। त्यसकारणले गर्दाखेरि 7औं संविधान जारी हुँदासम्म नेपालमा यहाँका सबै जाति समुदायहरूलाई सम्बोधन हुने किसिमको संविधान जारी भएन भनेर सबैले भनिराख्नु भएको छ र सबैभन्दा ज्यादा अब यो संविधानविद कानुन व्यवसायीहरूबाट नै यो कुराहरू हामीले जानकारी लिइसकेका छौं र म अब अविलम्ब गर्न चाहन्न, ढिलो गर्न चाहन्न। हामीसँग छोटो समय भएकोले गर्दाखेरि र अब यो हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौं। पुनः एकपटक हाम्रा यस आज यो जुम बैठकको लागि विशेष सहयोग पुर्याउनु हुने विश्वदीप तिगेलाज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै र आज यो भर्चुअल कार्यक्रमलाई समापन गरिदिन हुनको लागि जसपा नेपाल लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष श्री खगेन्द्र माकिमज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त सेउपखा सेवरो लासो फ्यापुला, जय लिम्बुवान, जय दिमाल स्वायत्त क्षेत्र। धन्यवाद छ जसपा नेपाल लिम्बुवान राष्ट्र समितिका मुख्य सचिव केदार धिमालज्यू र आजको कार्यक्रममा वक्ताको रूपमा आमन्त्रित आदरणीय नेता पार्टीका कार्यकारी समिति सदस्य सुशीला श्रेष्ठ, केन्द्रीय कमिटी सदस्य माननीय सांसद आरसी तुम्बा, हाम्रा चर्चित र लोकप्रिय अधिवक्ता अभियन्ता शङ्कर लिम्बू सर, अधिवक्ता याम लिम्बू सर, अधिवक्ता कृष्णराज लाउती सर, यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी आजको यो भर्चुअल संवादलाई सौजन्य गरेर प्राविधिक रूपमा सहयोग गरेर साथ दिनुहुने अहिले युकेमा रहनुहुने हाम्रा जसपाका नेता
विश्वदीप तेगेलाज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई सुनिरहनु हुने लिम्बानवासी लिम्बान समितिका सम्पूर्ण नेतागण पार्टीका नेताहरू र विश्वभरबाट सुनिरहनु हुने लिम्बान प्रेमी दाजुभाइ दिदीबहिनीहरू हाम्रा नेताहरू यहाँ सबैलाई म अभिवादन भन्न चाहन्छु र स्वीकार्नुहोस् जय लिम्बान। आज हामी एक शब्दमा प्रष्ट गरी भनिरहेका छौं असोज 3 कालो दिन हो। हामीलाई थाहा छ कि यतिखेरै संविधान दिवस मनाइराखिएको छ। यो संविधान दिवस मनाउनु अपवित्र छ, अप्राकृतिक छ। यो हामीलाई हराइएको, हामीमाथि शोषण दमन गरिएको उपलक्ष्यमा मनाइएको एउटा उत्सव हो। यो संविधानले देश बनाउन सक्दैन। यो संविधानले देश लुट्न छुट दिइराखेको छ। यो लुट्न, देश बनाउन न लुट्नको लागि यो संविधानले साथ दिइराखेको छ। र साँच्चै नै देश बनाउने हो भने यो संविधान पुनर्लेखन गर्नुपर्दछ, नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। म पहिलोचोटि यो कुरा राख्न चाहन्छु, किनभने यो संविधान बहुसंख्यक नेपाली जनताले जलाएर स्वागत गरेका छन्। यो एउटा पुरानो व्यवस्थाको निरन्तरता मात्रै हो। यो बारेमा धेरै नै हाम्रो वकिल साहबहरूले भनिसक्नुभयो, म त्यति व्याख्या गर्दैन। म इतिहासतिर एकचोटि म ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई थाहा छ धेरै नेपाली जनतालाई आशा जागेको थियो जब नेपालमा नेपाली कांग्रेस बन्यो। धेरैलाई आशा जागेको थियो जब नेपालमा कम्युनिस्ट पार्टी बन्यो, बहुदल आयो, जनयुद्ध भयो, गणतन्त्र आयो। धेरैलाई आशा जागेको थियो। तर ती सबैको उपलब्धि हेर्दाखेरि एकाएक हामी निराशामा बदल्यौं, निराश हुनु बाध्य भइयो। अहिले नाम मात्रको गणतन्त्र छ, राजा छैन, तर सबै संस्कार संस्कृति राजाले जे गर्थे त्यो कुरा अहिलेको राष्ट्रपतिले गरिराखेका छन्। हामी लिम्बान आन्दोलनकारीहरूमा एउटा बिछट्टै आशा जागेको थियो जब भेडेटारमा लिम्बानमा भएका सबै पार्टीहरू एक भएका थियौं। त्यतिखेरको इनिसिएटर मध्ये म पनि एकजना थिएँ। तर त्यो पनि एकाएक ध्वस्त पारियो। त्यो थुप्रै उत्ताप चढाव बीच हामी अहिले जनता समाजवादी पार्टीमा छौं र त्यसको लिम्बान राष्ट्रिय समिति नयाँ रूपमा अगाडि बढिरहेको छ र एउटा आशाको, लिम्बान प्राप्तिको आशाको केन्द्रको रूपमा जसप नेपाल लिम्बान राष्ट्रिय समिति अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले लिम्बानको लागि, लिम्बानको राजनीतिको लागि, लिम्बान प्राप्तिको लागि इमानदारपूर्वक लागिरहनु हुने शुभेच्छुक लिम्बान प्रेमी सबैलाई लिम्बान राष्ट्रिय समिति एउटा नयाँ आशाका साथ अगाडि बढिरहेको कुरा म यहाँ राख्न चाहन्छु। र लिम्बान प्राप्तिको लागि हाम्रो वरिपरि बगिरहेको नदीहरू सुक्न सक्छन्, पहाडहरू भासिन सक्छन्, तर हाम्रो लिम्बान प्राप्तिको सुनिश्चितताको 10+1 प्राप्तिको आन्दोलन पछि हट्ने छैन। म यो प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र अब पहिचानवादीहरू एक हुनु जरुरी छ। लिम्बान प्राप्तिको आन्दोलनको क्रममा हिँडिरहँदाखेरि हाम्रो अवस्था भारतको नागाल्यान्डको अवस्था जस्तो छैन। भर्खरै इन्डियामा प्राप्त भएको तेलङ्गानाको अवस्था जस्तो लिम्बानको अवस्था छैन। त्यसो भएको हुनाले त्यसको वस्तुगत यथार्थतालाई पनि ख्याल गर्दै लिम्बान प्राप्तिको नयाँ रोडम्यापका साथ हामी अगाडि बढ्नेछौँ। त्यो क्रममा साथ दिनुहुनेछ भन्ने म
सबैलाई म विश्वास दिलाउन चाहन्छु र एउटा लिम्बन प्राप्तिको परम्परागत आन्दोलनबाट नयाँ खालको रोडम्यापको लागि हामी बहसमा छौँ अहिले। त्यसो भएको हुनाले नेपाली राजनीतिमा पहिचानको राज्यहरू प्राप्तिको लागि, पहिचानको राज्य सुनिश्चितताको लागि अब एकमात्र विकल्प र आशाको केन्द्र भनेको जनता समाजवादी पार्टी मात्र रहेको छ। सम्पूर्ण पहिचानवादीहरू एक नभइकन लिम्बुवान, किराँत, शेर्पालुङ, ताम्सालिङ, नेवा, तमुवान, मगरात, खसान, थरुवाट जति पनि छ, यी प्राप्ति हुनुको लागि, शिल्पी दलित प्रदेश प्राप्ति हुनुको लागि धेरै कठिन छ। त्यसो भएको हुनाले हामी पहिचानवादीहरू एक हुन जरुरी छ। अब नागाल्यान्डको जस्तो, तेलङ्गानाको जस्तो अवस्था लिम्बन एक्लैले राज्य प्राप्त गर्ने, थरुवाट एक्लैले प्राप्त गर्ने र यो राज्यले एक्लै छैन त्यो राज्य चाहिँ सुनिश्चित गर्ने अवस्था अब रहेन। त्यसो भएको हुनाले हामी नयाँ ढङ्गले अगाडि जानको लागि म आह्वान पनि गर्न चाहन्छु र म के पनि भन्न चाहन्छु भने लिम्बन प्राप्तिको नाममा, थरुवाट प्राप्तिको नाममा या कुनै पनि पहिचान प्राप्तिको नाममा अहिलेकै संविधान बमोजिम बनेका 7 प्रदेशहरूको नाम बदल्दैमा, त्यसको पुनर्नामाङ्कन गर्दैमा हामीले खोजेको हक अधिकार सहितको राज्य प्राप्त हुनेवाला छैन। त्यसैले सबैभन्दा पहिला संविधान पुनर्लेखन हुनुपर्दछ, संविधान नयाँ ढङ्गले आउनु पर्दछ र अहिले 1 नम्बर प्रदेशको नाम लिम्बुवा नै भए पनि त्यो हाम्रो लागि हुन सक्दैन। त्यसो भएको हुनाले अब लिम्बन प्राप्तिको लागि प्रदेश नम्बर 1 भत्काउन जरुरी छ। हामीले मागेको 14 जिल्लाको होइन, हामीले ऐतिहासिकताको आधारमा लिम्बन प्राप्तिको लडाईँ हामीले लडिरहेका छौँ। केहीले भन्ने गरेका छन् 9 जिल्ला होइन 14 जिल्ला आयो नि त भनेर। त्यसरी हुँदैन। हामीले ऐतिहासिकको आधारमा पहिचान खोजेको, हामीले कुनै भूमि अरूको भूमि खोजेको होइन। त्यसो भएको हुनाले त्यो प्राप्तिको लागि हामी इमानदारपूर्वक नयाँ जोश र उत्साहका साथ हामी विश्वलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, ध्यानकर्षण गर्न चाहन्छौँ र देशलाई ध्यानकर्षण गर्न चाहन्छौँ। अब इमानदारपूर्वक नयाँ रूपमा लिम्बन प्राप्तिको लागि आन्दोलन बढ्नेछ र यो आज असोज 3 कालो दिनको दिन म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु लिम्बन प्राप्तिको लागि नयाँ बाटो, नयाँ मार्ग तय भइसकेको छ र निश्चित रूपमा छिट्टै नै यसका केही परिणामहरू देखिनेछन्। म त्यसको लागि पनि यहाँहरू सबैलाई आश्वस्त दिलाउँदै र पुनः म धन्यवाद दिन चाहन्छु अधिवक्ता शङ्कर लिम्बू, अधिवक्ता याम लिम्बू, अधिवक्ता कृष्णराज लाउती र हामीलाई युकेमा बसेर यो भर्चुअल कार्यक्रम सफल बनाइदिनु हुने हाम्रो नेता विश्वदीप तिगेला र हाम्रा आदरणीय नेत्री सुशीला श्रेष्ठ र सम्पूर्ण हामी आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यो नेपालमा बसेर प्राविधिक रूपमा भित्र रूपमा सहयोग गर्नुहुने लिम्बन प्रदेशका सचिवालय सदस्य तथा प्रेस नेपाल लिम्बन समितिका अध्यक्ष अजित धिमाललाई पनि म विशेष धन्यवाद दिँदै आजको यो असोज 3 कालो दिनको सन्दर्भमा असोज 3 कालो दिन र लिम्बन आन्दोलन विषयक भर्चुअल संवाद कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। अभिवादन। जय लिम्बन।